नमस्ते। गुड आई सोको समय भएको छ। म प्रस्तुता विष्णु भण्डारी आज पनि नयाँ पाहुनाका साथ नयाँ भाग लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। एउटा अनुरोध पनि गर्न चाहन्छु। यदि तपाईँहरूलाई हाम्रो यस कार्यक्रम मनपर्छ र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। हाम्रो यस युट्युब च्यानलको नाम हो गुड आई फर नेसन। गुड आई फर नेसन। अब लागौँ आजको पाहुनाको परिचयतिर। आजको हाम्रो पाहुना हुनुहुन्छ सृष्टि केसी। उहाँ फाउन्डर अफ ब्लाइन्ड रक्स हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। अपाङ्गता, दृष्टिविहीनता भए तापनि संसारमा धेरै कुराहरू गर्न सकिन्छ भनेर हामीहरूलाई धेरै उदाहरण दिइसक्नु भएको छ। पढाइको क्षेत्रमा, डान्सिङको क्षेत्रमा र अन्य विभिन्न क्षेत्रहरूमा धेरै सफलता उहाँले हासिल गरिसक्नु भएको छ। केही समय अगाडि हामीले उहाँसँग केही कुराकानी गरेका थियौँ। आउनुहोस् हेरौँ त्यही कुराकानी। नमस्कार सृष्टिजी। नमस्ते। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु। हजुरलाई कस्तो छ? मलाई पनि एकदमै सन्चो छ। अनि तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ नि? हजुर, एकदमै। कस्तो छ काठमाडौँको वेदर? अहिले त चिसो बढेको छ। झन् पुस महिना हो नेपालमा चलिरहेको होइन, त्यही भएर एकदमै चिसो छ। तर फेरि काठमाडौँको रमाइलो पक्ष भनेको चाहिँ दिउँसो घाम पनि देखिन पाइन्छ। सो दिउँसो न्यानै छ, तर बिहान बेलुका चाहिँ अलिक धेरै चिसो बढिरहेको छ। हो, दिउँसो घाम लागेको बेलामा बाहिर चौरमा गएर सुन्तला खाने, बदाम खाने चाहिँ कति गरिया छ? अलि भ्याइएको छैन। एक त पेन्डेमिकको सिचुएसनले पनि होला, अनि अर्को चाहिँ अब कामहरूमै व्यस्त भएको भएर सुन्तलाहरू त खाइएको छ, तर त्यसरी आनन्दले घाममै बसेर चाहिँ पाइएको छैन। जता जता दौड्यो त्यतै खाँदै हिँड्यो, त्यस्तै छ। तपाईँ अब व्यस्त हुनुहुन्छ होला हुनु त, तर बाल्यकालमा हामीहरूले गर्थ्यौँ नि बाहिर छतमा अथवा कतै चौरमा गएर, होइन? हजुर, रमाइलो छेड्थ्यो। ठिकै छ, आजको कार्यक्रम सुरु गरौँ। तपाईँलाई छोटकरीमा हाम्रो कार्यक्रमको बारेमा बताउन चाहन्छु। हाम्रो कार्यक्रमको नाम गुड आई सो हो। हामीहरूले जापानमा एउटा सोसल संस्था खोलेका छौँ, गुड आई फर नेसन। त्यसको चाहिँ एउटा कार्यक्रम सञ्चालन गरौँ भनेर हामीले विगत 3-4 महिना अगाडिबाट यो गुड आई सो भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अनि यसमा चाहिँ तपाईँहरू जस्तै पाहुनालाई निम्ताएर तपाईँहरूको बाल्यकालको कुराकानी, युवावस्थाको कुराकानी, त्यसपछि तपाईँले गर्नुभएका क्रियाकलापहरू, होइन, सफलता, अनि तपाईँले भोगेका कुराहरूको कुराकानी, अनि अहिले तपाईँले के गर्दै हुनुहुन्छ, होइन, त्यस्ता कुराकानी गर्ने गर्छौँ। सर्वप्रथम त तपाईँलाई फेरि एकपटक हाम्रो गुड आई सोमा स्वागत गर्न चाहन्छु। हजुर, धेरै धन्यवाद। हजुर, अब चाहिँ तपाईँलाई म तपाईँको बाल्यकालतिर फर्काउने प्रयास गर्छु। हुन त तपाईँले धेरै अन्तर्वार्ता दिइसक्नु भएको छ, कुनै कुनै कुरा त रिपिट पनि हुन्छ होला, तैपनि तपाईँलाई फेरि तपाईँकै बाल्यकालतिरै फर्काउन चाहन्छु। तपाईँको जन्म कहाँ भयो, तपाईँको पारिवारिक वातावरण कस्तो थियो, अनि बच्चामा चाहिँ तपाईँलाई बुवा आमाले कतिको माया गर्नुहुन्थ्यो, पठन पाठन कस्तो गर्नुहुन्थ्यो, होइन, छोटकरीमा बताइदिनुहोस् न। हजुर, मेरो जन्म चाहिँ ठ्याक्क भन्नुपर्दा त पाटन हस्पिटलमा जन्मिएको म। मेरो हुर्काइ बढाइ चाहिँ सबै बानेश्वरमा रह्यो। अनि म चाहिँ बाबा मम्मीको छोरीमा कान्छी र एक्ली छोरी, र मेरो 2जना दाइहरू हुनुहुन्छ। सो घरकी एक्ली छोरी र कान्छी छोरी भएको हिसाबले चाहिँ एकदमै पुलपुलेर हुर्केको हो म चाहिँ, होइन। सबै कुराहरू पुर्याइदिएर, भनेको मानिदिएर हुन्छ नि। अनि त्यो किसिमको थिएँ, हल्का जिद्दी पनि थिएँ, किनभने अब होइन, कान्छी छोरी भएपछि आफ्नो कुरा पुर्याउनको लागि रोएर कराएर जित्ने बानी हुन्छ नि सानोमा चाहिँ। त्यस्तै टाइपको एकदमै चञ्चले स्वभावकी थिएँ। फेरि एकदमै सबैसँग बोल्नु पर्ने। र बाल्यकालमा मेरो कि आफूभन्दा धेरै सानो उमेरको कि आफूभन्दा धेरै ठुलो उमेरको साथीहरू नै धेरै थिए कि। अनि मलाई चाहिँ जे पनि ट्राई आउट गर्न मन लाग्ने खालको थिएँ। अनि अब घरि साइकल कुदाउने, घरि पोखरीमा हाम फालेर स्विमिङ खेल्ने, होइन, घरि ब्याडमिन्टन, किनभने म सानोमा आँखा देख्थेँ। र सबै किसिमका कुराहरू चाहिँ ट्राई आउट गर्दै हिँडिरहेको थिएँ।
र स्कुलमा पनि रुचाइएको विद्यार्थीमा नै पढ्थेँ, किनभने पढाइ एभरेज थियो, एकदमै राम्रो टप ऱ्याङ्कमा थिएन, तर कम्प्लेन गर्ने हिसाबको पढाइ पनि थिएन। सो पढाइ पनि एभरेजै खालको थियो। र म स्कुलमा विशेष इसिए यानि कि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ निकै फरवार्ड थियो। नाच्न होस्, गाउन होस्, नाटकहरू गर्न होस्, बोल्न होस्। अनि त्यो कारणले पनि शिक्षकहरूबाट विशेष रुचाइने विद्यार्थीमा पढ्थेँ। सो घरको प्यारेन्ट्सले पनि एकदमै माया गर्ने, स्कुलबाट पनि माया गर्ने, अनि सबैतिरको मायाले फुर्किएर हुर्केको चाल उठ छ मेरो चाहिँ। तपाईँहरूको चाहिँ पुर्ख्यौली घरै काठमाडौँ हो? हजुर, हामी चाहिँ स्थानीय, काठमाडौँकै स्थानीय हो। ए, बाल्यकालमा चाहिँ तपाईँ अर्को इन्टरभ्यूमा मैले सुनेको थिएँ मोजाको बल बनाएर क्रिकेट खेल्नुहुन्थ्यो अरे हो? काठको चाहिँ ब्याट। हजुर, म यो एकदम यो केटा टाइपको गेमहरू पनि एकदम धेरै खेल्ने कि यो साइकल पनि ठुल्ठुलो ड्याडीहरूको साइकल झिकेर कैँची चलाउने होइन, अलिक बदमास नेचरको। अनि त्यस पछाडि क्रिकेट, एकदम क्रिकेट खेल्ने। अनि अब त्यो ब्याट बल एकुरेट ब्याट बल थिएन होइन। क्रिकेट पनि फेरि जम्मा हामी त के अरे ब्याटिङ गर्ने र बलर दुईजना मात्र भएर पनि खेल्थ्यौँ होइन। अनि काठको ब्याट बनायो, अनि बल त त्यतिखेर मोजाको बल बनायो, खेल्यो हुन्छ नि। अनि त्यो एकदमै धेरै काठको ब्याटबाट अनि मोजाको बल बनाएर क्रिकेट खेलिरहेको त्यो चौरमा चाहिँ एकजना हाम्रो त्यही नजिकको एउटा पसलको अङ्कलले देखिरहनुहुन्थ्यो कि। अनि 1-2 दिन नखेलेपछि उहाँले किन खेल्न छोडेको भन्दा बलै राम्रो भएन भनेर भनेको थियो कि। अनि उहाँले चाहिँ आफ्नो पसलबाट झिकेर मलाई ब्याट र बल, नयाँ ब्याट र बल फ्रीमा आफ्नै पसलबाट झिकेर दिएर, तिमी सधैँ खेल्छौ, तिमी खेलेको हेर्नै रमाइलो हुन्छ, खेल खेल भन्दै दिनुभएको थियो कि। त्यस्तो पलहरू छन्। तपाईँको यो मोजाको बल बनाउने भन्ने कुरामा चाहिँ मैले पनि आफ्नो बाल्यकाल याद गरेँ कि मैले पनि हामी फुटबल खेल्थ्यौँ तर त्यस्तो किन्ने हामी फुटबल नै किन्ने पैसा पनि हुन्थेन नि त। अनि चाहिँ मोजा जस्तै त्यो फाटेको कपडाहरू चाहिँ कोचेर अनि चाहिँ के कोचेर बल बनाइन्थ्यो कि। हजुर हो, धेरै त्यस्तो खालको प्रडक्टहरूबाट नै खेलेर हुर्कियो होइन। जस्तै अब माटोको पुतलीहरू बनाएर, कपडाको पुतलीहरू बनाएर खेल्यो, माटोको पनि के सामानहरू बनाउँदै खेलियो होइन। अनि त्यो प्लास्टिकको भाँडाकुटीहरू खेलियो, अनि फोहोर मैलोमा चौरमा खेलियो। सो एकदमै नेचुरल गेमहरू। जस्तै अहिले त एकदम डिजिटल वर्ल्ड भइसक्यो, मोबाइलमा खेल्छन् केटाकेटीहरू गेम पनि होइन। हामी चाहिँ त्यो धुलो मैलोमा नै खेल्दै हुर्किएको पल छ, त्यो नै रमाइलो लाग्छ। त्यही त एकदमै त्यो नै राम्रो जस्तो लाग्छ। यो डिजिटल कम्प्युटरमा गेम खेल्ने भने त यो स्वास्थ्यको लागि पनि त्यति राम्रो पनि होइन हुन त है। एकदम होइन। अनि तपाईँको नजिकैको खोलाहरूमा गएर के अरे पौडी खेल्नुहुन्थ्यो कि खेल्नुहुन्थ्यो भन्दा पनि सुनेको थिएँ। हजुर हो, अघि पनि भने यता पछि चाहिँ हामी बानेश्वर पछि यता बालकोट भन्ने ठाउँमा बस्थ्यौँ। मैले त गट्ठाघरमा बस्छौँ। अनि त्यहाँ चाहिँ त्यहाँबाट नजिकै गोदावरी खोला थियो कि। अनि पानी पनि एकदम सङ्लो थियो। अनि त्यो खोलामा पौडी खेल्न नआए पनि त्यो खोलामा छाप्लाङ छुप्लुङ गरेर पौडी खेल्ने कोसिस चाहिँ गरिएको हो। अझ त्यति मात्र नभइकन कहिले कहिले त्यो पानी पर्दाखेरि जम्थ्यो नि त चौरमा पानी, त्यस्तो पानीमा सुधा डुबुल्की मार्न पनि छोडिन। सो काइन्ड अफ गर्न चाहिँ सब थोक गरे जस्तो लाग्छ कि जे पनि ट्राई आउट हुन्छ नि, जस्तो किसिम पनि चाहिँ अघि बढिरहेको थियो। हजुर, तपाईँको राम्रो बानी रहेछ, जे पनि ट्राई गर्ने अनि त्यसमा चाहिँ के अरे केही गर्न खोज्ने होइन। हजुर, ट्राई चाहिँ जे पनि गर्न खोजिहाल्ने, रुख चढ्नदेखि हुन्छ नि, लाइक केही पनि छोडिएन। एकदम त्यो ज्ञानी बच्चा चाहिँ थिइनँ कि म, हुन्छ नि। अनि दुईजना तपाईँको दाइहरूले गाली गर्नुहुन्थेन यस्तो नगर उस्तो नगर भनेर? मेरो दाइहरू चाहिँ फेरि एकदमै हँसाउन च्याम्पियन होइन, एकदम धेरै हँसाउने अनि रमाइलो गर्ने। अनि दाइहरू पनि सानैदेखि यस्तो त्यो चाइल्ड क्लबहरूमा लागेको, सानैदेखि यो ड्रामाहरू गर्ने त्यस्तो पनि हुनुहुन्थ्यो। अनि गिटारहरू बजाउने, गीत गाउने। अनि हामी चाहिँ साँझ साँझ कौसीमा बस्दै त्यो ताराहरू हेर्दै हुन्छ नि, बत्ती सत्ती निभाएर त्यो ताराहरूको उज्यालोमा नै सबैजना गिटार बजाउँदै गीत गाउँदै बस्थ्यौँ, निकै रमाइलो हुन्थ्यो। सो दाइहरू पनि त्यस्तै ट्राई आउट गर्ने किसिमको। सो नगर भनेर चाहिँ मलाई कहिले पनि कसैले पनि त्यस्तो भन्नु भएन, किनभने एकदम नचाहिँदो कुरा पनि गरेको थिइनँ होइन। बच्चाहरू भनेको लड्दै आफै उठ्दै ग्रो हुन्छ, सबै किसिमको ट्राई आउट हुन दिनुपर्छ भन्नुहुन्थ्यो। सो त्यस्तो नगर नै चाहिँ केही पनि भन्नुहुन्थ्यो, किनभने मैले आफ्नो पढाइ केही कुरालाई ह्याम्पर गरेर गर्दिनँ थिएँ होइन। र त्यो किसिमको आफैले बााउन्ड्री सेट गरोस् भनेर त्यो किसिमको फ्रिडम दिनुहुन्थ्यो। सो एकदमै नगर टाइपको चाहिँ मेरो फ्यामिली कहिले पनि हुनु भएन। सो त्यही भएर पनि जे पनि
गर्थे, लडेर घाउ बनाएर पनि आउँथे, ल घाउ बनाएर आएछ अब त्यस्तो होइन ख्याल गर भन्नुहुन्थ्यो, तर नगर नजा त्यस्तै चाहिँ कहिले पनि भन्नु भएन। त्यही त त्यो बाल्यकालमा जे पनि गराउनु पर्छ अरे भनेर भन्छन् होइन। यहाँ जापानमा हजुर। पनि बच्चाहरूलाई हुर्काउँदाखेरि जे पनि गराउनु पर्छ अरे के, अनि बच्चाले कुन चिज चाहिँ आफूलाई मनपर्छ त्यसमै खोज्छ अरे भन्छन् होइन। हो त्यही त। त्यही त्यही हिसाबमा दिनुभयो सायद, अलिकति ओपनै हुनुहुन्छ मेरो प्यारेन्ट्स पनि होइन। अनि मेरो मम्मी पनि अलिक यङ एजदेखि नै वर्किङ प्रोफेसन स्टार्ट गर्नुभयो, अनि उहाँले चाहिँ त्यही भएर त्यो हिसाबले नै उनीहरू पनि आउट गोइङ होस् भन्ने हिसाबले नै अब त्यतिखेर बानेश्वर काठमाडौँको सेन्टर ठाउँ नै थियो होइन, अहिले त अझै झन् बिजी भएको छ। सो अलिकति त्यो इन्भाइरोमेन्टले पनि प्रभाव पार्यो होला। सो अलिकति ओपन माइन्ड नै हुनुहुन्थ्यो, सो मलाई चाहिँ अलिकति फ्रिली नै छोडिदिनु भएको थियो। हजुर त्यही त तपाईँलाई यस्तो भन्नु मिल्यो भने त आउटडोर आउटडोर टाइपको हुनुहुन्थ्यो, आउटडोर गेम्सहरू मन पराउनुहुन्थ्यो होइन। अनि हजुर एकदमै। तपाईँले बोल्न पनि मन पराउनुहुन्थ्यो अरे, प्रेजेन्टेसन गर्न बोल्न चाहिँ मन हजुर पराउनुहुन्थ्यो अरे, नाटक हजुर। खेल्न पनि रुचाउनुहुन्थ्यो अरे होइन। हो हो अनि हो डान्सहरू पनि गर्नुहुन्थ्यो अरे भन्दा मैले सुनेको थिएँ। हो हो एकदमै सही सुन्नुभयो। हजुर हामी त्यो सानैदेखि समयमा म यो चाहिँ वाद विवाद वक्तित्व कला जस्तो स्कुलको कम्पिटिसनहरूमा पनि सानैदेखि भाग लिने, अनि डान्स पनि सानैदेखि यो प्यारेन्ट्स डेहरूमा स्कुलमा गराउनेमा अब आफू गर्न जाने, गीत सित पनि गाइहाल्ने हुन्छ नि, अनि सबैतिर नै थिएँ जोस्। अलराउन्डर भन्छ नि तपाईँलाई फिट। काइन्ड अफ सानो सबैतिर हात चाहिँ हाल्थेँ हजुर। सानैदेखि मैले यो सडक नाटकहरू पनि खेल्थेँ होइन। हजुर सानोमा इभन यो रेडियो तालिमहरू पनि मैले सिकेर क्लास 6हरू पढ्दादेखि नै यो रेडियोमा सर्टेन टाइम मैले बाल कार्यक्रम पनि चलाएँ। सो सबैतिर चाहिँ यो विशेष गरी अतिरिक्त क्रियाकलापमा चाहिँ विशेष रुचि थियो मेरो। हजुर त्यही त तपाईँका कतिपय मैले युट्युबमा तपाईँको चाहिँ भिडियोहरू हेरेको छु, त्यहाँबाट पनि धेरै कुरा थाहा पाएँ आज होइन। आज प्रत्यक्ष यसरी कुरा गर्नु पाउँदा मलाई पनि खुसी लागिरहेछ। कार्यक्रम हेरेर बस्ने हाम्रा सम्पूर्ण दर्शकहरूले पनि अवश्य पनि तपाईँका कुराहरू धेरै आज भनिदिए हुन्थ्यो भन्नुभएको छ होला होइन। अनि अन्य कुनै क्रियाकलाप छ त्यस्तो तपाईँको बाल्यकालमा, जस्तै अन्य इन्टरभ्यूमा नभनेका कुराहरू के छन्? ओभरअल त यही नै हुन् है, जेनरली कभर गरियो त्यही नै हुन् सबैतर्फ लाग्ने बोल्ने खालको नै थिएँ। अनि अर्को चाहिँ एकदमै के स्कुलमा कसैको झगडाहरू त्यस्तो भयो भने चाहिँ म आएर मिलाउँथेँ क्या, कसको गल्ती हो होइन, कसले चाहिँ माफी माग्नुपर्ने हो, त्यो मध्यस्थकर्ताको भूमिका पनि खेल्थेँ। अनि एकदम अन्यायहरूको लागि चाहिँ एकदम बोलिहाल्थेँ कि म, सानैदेखिको नेचर थियो त्यो चाहिँ मेरो। त्यही भएर पनि सानैदेखि यत्रो ठुलो भएपछि वकिल बन्छ है भन्थ्यो। अनि म चाहिँ सधैँ एकदमै सानी होइन, अहिले पनि म एकदम जो सानो देखिन्छु होइन, एकदम दुब्लो पातली, अनि त्यस पछाडि सानो, अनि जहिले पनि फर्स्ट बेन्चमा, एसेम्ब्लीमा पनि फर्स्टमा। अनि सबैले चाहिँ मलाई त्यो हुन्छ नि माउस माउस भन्दै, त्यो मुसी मुसी भन्दै एकदम जिस्काउँथ्यो। अनि म चाहिँ लखट्थेँ कि पिट्नलाई हुन्छ नि, मलाई मुसी भनेर जिस्कायो भने। अनि त्यो चाहिँ एज अ गेम नै डेभलप भएको थियो कि क्लासमा, जसले पनि मुसी भने कि फरक्क फर्केर हुन्छ नि कुट्नलाई दौडिहाल्थेँ कि म हुन्छ नि। अनि त्यही भएर म कुट्नलाई दौडिन्छु भनेर पनि जसले पनि जिस्काउने गर्दा गर्दा त्यो चाहिँ गेमै भएको थियो कि क्लासमा। त्यो चाहिँ म एकदम सम्झिन्छु। हजुर त्यही त तपाईँको बाल्यकालको कुरा गर्दाखेरि कता कता मैले पनि त्यस्तै कुराहरू गरेको भएर कता कता एउटै हामीले समय बिताएको जस्तो फिल पनि गराउनु भयो तपाईँले। हजुर प्राइमेरी लेभलको स्कुल, हायर सेकेन्डरी स्कुल चाहिँ काठमाडौँकै तपाईँकै त्यही घर नजिकै स्कुल जानुभयो कि कता जानुभयो? हजुर म प्राइमेरी लेभल चाहिँ म बालेश्वर बस्ने हुँदाखेरि अनामनगरको अक्सिडेन्टल पब्लिक स्कुलबाट मैले गरेँ। त्यस पछाडि हामी जब भक्तपुर सर्यौँ, अनि त्यस पछाडि भक्तपुर हामी बस्न थालेपछि चाहिँ मैले हाम्रो यहीँ गट्ठाघरको सिद्धार्थ विद्यापीठ स्कुलबाट चाहिँ आफ्ना सेल्सी सकाएँ। हजुर के अरे 8 कक्षा पढ्ने बेलासम्म तपाईँले सम्पूर्ण चिजहरू देख्नुहुन्थ्यो होइन, तर सडनली तपाईँले चाहिँ पछि भन्नुहुन्छ होला आफ्नो आँखाको ज्योति गुमाउनुहुन्छ होइन। त्यसपछि फेरि तपाईँको अब जिन्दगीमा नयाँ नयाँ मोडहरू आउँछन् नि, त्यो बेलाको थोरै बताइदिनुहोस् न के कस्तो वातावरण थियो त्यो बेलामा?
हजुर, त्यही अब मेरो आँखामा सामान्य एलर्जी थियो होइन, जस्तै आँखा अलिअलि रातो हुने, चिलाउने हुन्थ्यो, अनि त्यो क्रममा हस्पिटल गइरहेको थिएँ र मलाई चाहिँ स्टेरोइडसँग सम्बन्धित औषधि दियो जुन लामो समयसम्म आँखामा पर्न नहुने रहेछ। तर त्यो चाहिँ प्रपर मोनिटर नहुनाले चाहिँ मेरो आँखामा जलबिन्दु भयो, जुन कुरा चाहिँ मैले 8 कक्षा पढ्दा पढ्दै थाहा पाएँ होइन। डायग्नोस भएपछि बल्ल थाहा भयो र 8 कक्षाको समयदेखि चाहिँ मेरो एकदमै आँखाहरूमा कम धमिलो देख्न चाहिँ मैले सुरु गरेँ। देख्दै चाहिँ थिएँ, तर बिस्तारै बिस्तारै धमिलो हुँदै गयो र अपरेसनहरू पनि हुँदै थियो, तर अपरेसनले पनि सक्सेसफुल हुन सकेन होइन। अपरेसनले केही समय देखाए, तर फेरि त्यो दृष्टि चाहिँ घट्दै घट्दै जाने क्रममा चाहिँ मैले यो लगभग 14 वर्षको उमेरमा यो समस्या सुरु भयो र 2 वर्ष को अन्तरालमा चाहिँ मैले आफ्नो आँखाको ज्योति चाहिँ पूर्ण रूपमा गुमाउन पुगेँ। जस्तै 10 कक्षाको त्यो एसएलसी दिने समयमा एकदमै कम देख्न थालिसकेको थिएँ र एसएलसी दिइसकेको केही महिनापछि नै चाहिँ मैले पूर्ण रूपमा आफ्नो आँखाको ज्योति गुमाउन पुगेँ। हजुर, मेरो चाहिँ विचारमा चाहिँ नेपाल चाहिँ यो आँखाको उपचारको लागि उपयुक्त ठाउँ मानिन्छ। भारतबाट पनि धेरै हाम्रो उपचारको लागि आउनुहुन्छ, तर तपाईँको सिलसिलामा चाहिँ हाम्रो डाक्टर साहबले के हेलचक्राइ गर्नुभयो कि के कस्तो भयो? थोरै डक्टरको नेग्लिजेन्स भएको हो मेरो कन्डिसनमा होइन, किनभने मलाई जुन औषधि दियो त्यसले 90% ठिक गर्दो रहेछ, तर 10%लाई चाहिँ त्यसले एकदमै नेगेटिभ रियाक्ट गर्दो रहेछ र म चाहिँ त्यो 10%मा पर्दो रहेछु होइन। तर त्यो चाहिँ टेस्ट गर्नु पर्थ्यो अरे मेरो आँखामा, जस कतिको सुट हुन्छ हुँदैन, हाल्नुहुन्छ हुँदैन भन्ने। अब त्यो किसिमको सायद प्रविधिहरू पनि नेपालमा भित्रिसकेको थिएन, मलाई थाहा छैन होइन। तर त्यो टेस्ट गरिएन, अनि अब डक्टरले खुरुखुरु त्यो औषधि हालिदिनु भयो, हाल्न भन्नुभयो र हामीले डक्टरको सिफारिस अनुसार नै हाल्यौँ। तर पछि जब आँखा बिग्रिसकेपछि चाहिँ हामीलाई थाहा भयो, जुन चाहिँ पछि अर्को डक्टरको माध्यमबाट थाहा भयो कि त्यो पहिलाको डक्टरबाट चाहिँ अलिकति हेलचेक्राइ नेग्लिजेन्स भएको रहेछ भन्ने कुरा। र पछि अर्को निकै राम्रो डक्टरहरू भेटिएको थियो होइन, डाक्टर राजेश श्रेष्ठ, डाक्टर सुरज साक्य वैद्य जसले चाहिँ एकदमै राम्रो उपचार गरेर एकदमै कोसिस पनि गर्नुभयो उहाँहरूले मेरो आँखाको ज्योति बचाउन। तर पहिलाको औषधिले धेरै अफेक्ट पारिसकेको हुँदा चाहिँ मेरो आँखाको ज्योति बस्न सकेन। हजुर, त्यही त मैले अघि पनि भनिहालेँ, हाम्रो नेपाल चाहिँ आँखाको उपचारको लागि एकदमै उपयुक्त ठाउँ मानिने भएको भएर त्यो डाक्टर साहबले हेलचक्राइ नगरिदिए भए हुन्थ्यो भन्ने कुरा पनि मनमा लागिरहेछ। तर तपाईँले सबै के अरे युज टु भइसक्नु भएको छ, अहिले आफ्नै तरिकाको जिन्दगी पनि बिताउन सुरु गरिसक्नु भएको छ होइन। अब यति राम्रो चाहिँ जिन्दगीको सुरुवात गर्नुभएको छ, त्यसमा त अब के राम्रो के नराम्रो भन्न पनि अलिकति गाह्रो छ होइन। तर आँखा के भन्छ नि, अपाङ्गता हुनु, दृष्टिविहीन हुनु, राम्रो नराम्रो आफ्नो ठाउँमा छ। तर अहिलेको लागि चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो रूपमा अगाडि बढिराख्नु भएको छ होइन त? हजुर, एकदमै मलाई चाहिँ के लाग्छ भन्दा जिन्दगीमा भन्छ नि एभ्रिथिङ ह्यापन्स फर अ रिजन होइन। यो चाहिँ मात्र आदर्शको स्टेटमेन्ट होइन, यो साँचो कुरा हो कि जुन पनि कुरा हामीलाई हुन्छ अनि त्यसमा केही न केही कारणको लागि हुन्छ कि। जस्तै म पनि 16 वर्षको उमेरमा दृष्टिविहीन हुन पुगेँ होइन। तर म चाहिँ सधैँ त्यही हुन्छ कि दृष्टिविहीन भइसकेपछि चाहिँ वास्तवमा मैले आफ्नो जिन्दगीलाई सही रूपमा देख्न बुझ्न पनि थालेँ। र दृष्टिविहीन भइसकेपछि हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ त, अपाङ्गता भएका व्यक्ति र अपाङ्गता नभएका व्यक्ति बीच कस्तो किसिमको दूरी रहेछ त, त्यो कुराहरू थाहा पाउने मौका पाएँ। र मलाई चाहिँ यही अपाङ्गता सेक्टरमा चाहिँ केही काम गर्छु भन्ने मलाई एउटा प्रेरणा पनि मिल्यो होइन। यो ममा आएको यो अवस्थाकै कारण थियो र सायद यो सेक्टरमा केही गर्नु लेखेको थियो होइन, त्यही भएर म दृष्टिविहीन हुन पुगेँ। किनभने दृष्टिविहीन नभएको भए मलाई थाहा छैन सायद यो तर्फ म सोच्दिनँ थिएँ होइन। म एउटा एकदमै आम एउटा छोरीको रूपमा हुर्किरहेको थिएँ, तर यो अवस्था आइदिनाले चाहिँ मलाई जीवनलाई फरक रूपमा सोच्नको लागि प्रेरित गराइदियो होइन। र अपाङ्गता सेक्टरमा अहिले मैले एकदमै सक्रिय भएर कार्य गर्न सकिरहेको छु, जुन कुरामा म एकदम खुसी छु। सो त्यही भएर पनि एभ्रिथिङ ह्यापन्स फर अ रिजन, सायद यो सेक्टरमा मैले केही गर्नु थियो र म दृष्टिविहीन भएँ। हजुर, देखेको चिज पाइँदैन, लेखेको चिज हुन्छ भन्छ नि हाम्रो धर्मग्रन्थमा, त्यही नै होला सर होइन। त्यही त तपाईँ अपाङ्गता भएर पनि यति आफ्नो क्रियाकलापहरू सक्रियताको रूपमा गर्नुभएको छ होइन। त्यो तपाईँको क्रियाकलापहरूको बयान त गरेरै सकिँदैन। तपाईँले
दिल्ली बजार कन्या क्याम्पस, कन्या मल्टिपल क्याम्पस हो क्यारे, त्यहाँबाट आइए गर्नुभयो, त्यसै गरी बिए गर्नुभयो। अनि तपाईँ दृष्टिविहीन भइसक्नु भएको थियो होइन, आँखाको ज्योति गुमाइसक्नु भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँ त्यो भएर पनि कतिपय मान्छेले त्यसले पढ्न सक्छ र भनेर भनेका पनि होलान्। तपाईँको एउटा फिल्ममा त्यसको केही उदाहरणहरू पनि हामीले हेरेका छौँ। अनि त्यस्तो हुँदाहुँदै पनि तपाईँले चाहिँ मेहनत गरेर पढेर नेपाल टप टियु टप भनौँ न होइन हुनुभयो। त्यसमा चाहिँ कतिको मेहनत गर्नुभयो, के कस्ता कठिनाइहरू तपाईँले भोग्नुभयो, थोरै बताइदिनुहोस् न। हजुर डेफिनेटली अब एसएलसी सकिसकेपछि म पूर्ण रूपमा दृष्टिबिन भएँ। त्यस पछाडि मलाई पढाइको लागि अत्यन्त चुनौती भइरहेको थियो, किनभने धेरै कलेजेसहरूले चाहिँ अब त कसरी पढ्न सक्छ र हाम्रोमा त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चरहरू छैन, त्यो किसिमको रिसोर्सेसहरू छैन भनेर चाहिँ एडमिसन लिन मानिरहनु भएको थिएन होइन। भर्खर आँखाको ज्योति गुमाएको भएर हामीले पढ्ने ब्रेल लिपि पनि आउँदैन थियो। अब अहिले त कम्प्युटरबाट पढ्ने लेख्ने गर्छु। अब त्यो कम्प्युटरहरू चलाउन सकिन्छ भन्ने पनि थाहा थिएन। कम्प्युटरहरू अफोर्ड गर्न सक्ने स्थिति पनि भइसकेको थिएन होइन। अनि त्यतिखेर चाहिँ फाइनली मैले दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा भर्ना पाएँ र त्यहाँको शिक्षकहरू शिक्षिकाहरू एकदमै धेरै सपोर्टिभ हुनुहुन्थ्यो, एकदमै धेरै कोअपरेटिभ हुनुहुन्थ्यो। त्यस पछाडि मैले पनि आफ्नै किसिमले पढ्ने उपायहरू खोज्दै गएँ होइन। म मात्र दृष्टिबिन विद्यार्थी थिएँ कक्षाभरि, तर पनि मैले चक्कामा रेकर्ड गरी गरी पढ्थेँ। अनि आफूले काठको सामग्री बनाएँ होइन, जुन चाहिँ यो ग्रिल झ्याल जस्तो हुन्छ कि काठपाल अनि सादा कपीमाथि राख्थेँ र त्यो काठको डाब छामी छामी लेख्थेँ। हुन त आफूले लेखेको आफू देख्दिनँ थिएँ, तर मेरो टिचरहरूले देख्नुहुन्थ्यो, घरमा मेरो प्यारेन्ट्सहरूले देख्नुहुन्थ्यो। अनि तिमीले यो लेख्यौ भनेर भन्दाखेरि होइन, साथीहरूले पनि त्यो भनिदिँदाखेरि त्यो सबै कुराहरूलाई चाहिँ मैले चक्कामा रेकर्ड गरेर राख्थेँ। अनि त्यसरी नै सुन्दै लेख्दै मैले पढ्दै गएँ र त्यही हो आइएमा मैले होल नेपाल टप गर्न सफल भएँ र राष्ट्रपतिबाट मैले उपाधि पनि पाएँ, अवार्ड पनि पाएँ। अनि त्यसै गरी ब्याचलरमा पनि मैले कलेज टप गरेँ र नेपाली फ्याकल्टीमा मैले फेरि नेपाल टप गरेर अर्जुन स्वर्ण पदक पाएँ। त्यसरी मैले आइए र ब्याचलरको पढाइ नेपालबाटै सकाएँ भने मास्टर्स गर्न चाहिँ मलाई बाहिर जान मन थियो, किनभने मलाई संसार मलाई वर्ल्ड टुर गर्ने मेरो एकदम ठुलो सपनामा मध्येमा पर्छ र संसार देख्नु भनेको मेरो लागि संसार टेक्नु हो। त्यही भएर मैले युरोप युनियन गभर्मेन्टको स्कलरसिपमा अप्लाई गर्ने निर्णय गरेँ, जुन पनि सम्पूर्ण व्यक्तिको लागि थियो। यो कुनै चाहिँ मैले जोड्न चाहेको चाहिँ रिजर्भेसन कोटा अपाङ्गता भएका व्यक्तिको लागि कोटामा थिएन। म ओपन कम्पिटिसनमै भिड्न चाहन्थेँ र ओपन कम्पिटिसनमा मैले भिडेर त्यहाँ पनि नाम निकाल्न सफल भएँ र मास्टर्स पनि मैले फुल स्कलरसिपमा 4वटा देशमा गएर गर्न सफल भएँ, नर्वे, फ्रान्स, हङ्गेरी र युकेमा। यसरी चाहिँ मैले मास्टरसम्मको आफ्नो पढाइको यात्रा चाहिँ सकाएँ। हजुर त्यही त तपाईँले अब नेपाल टप गर्नुभएको छ, अझ विदेशमा गएर फर्दर स्टडी गर्नुभएको छ। यो हामी जस्तो मान्छेले पनि नसक्ने काम गर्नुभएको छ क्या। यो मैले भन्न खोजेको के भन्दाखेरि तपाईँले गर्नुभएको कुरा चाहिँ नर्मल मान्छेले गर्नु नसकेका कुरा गर्नुभएको छ। तपाईँ एकदमै युनिक काम गर्नुभएको छ। तपाईँ हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ होइन। त्यही भएर म सम्पूर्ण यो कार्यक्रमका दर्शकहरूले पनि त्यसरी नै हेरिराख्नु भएको छ होला, तपाईँबाट धेरै प्रेरणा लिइराख्नु भएको छ होला होइन। हामी पनि तपाईँ जसरी नै तपाईँले देखाएका बाटोहरू पनि हामीले पढेर अगाडि बढ्ने प्रयास गर्नेछौँ होइन। कुनै पनि चिजमा लागेपछि दत्तचित्त भएर लाग्नुपर्छ है भनेर तपाईँकैबाट सिकिरहेछौँ। अनि एउटा कुरा सोध्नु मन लाग्यो, अब अपाङ्गता भइसकेपछि तपाईँको सिलसिलामा चाहिँ आँखाको ज्योति गुमाइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ? त्यो मानव पहिला त आँखाको नजरमा धेरै चिज पर्छ नि, अब तपाईँको बाटोमा हिँडेको चाहिँ गाडीहरू अनि साइकलदेखि लिएर मान्छेदेखि लिएर सबै पर्छ। तर त्यो ज्योति तपाईँले गुमाएपछि एउटा चिजमा चाहिँ तपाईँले चाहिँ के अरे कन्सन्ट्रेट गर्न सक्नुहुन्छ हो कि कसो हो? हजुर एकदमै हो। जस्तै अब पहिला आँखा नदेख्न बित्तिकै त यो सिचुएसनमा एडाप्ट गर्नको लागि थोरै टाइम लाग्यो होइन। तर एडाप्ट भइसकेपछि चाहिँ अब यो संसार हेर्ने तरिका नै फरक हुँदो रहेछ क्या होइन। जस्तै अब म आफ्नै कल्पनाले आफ्नै रङहरूले आफूलाई जस्तो मन लाग्यो त्यही रूपमा यो संसार हेर्न सक्छु। अनि त्यस पछाडि अब अरू सेन्सेसहरू स्ट्रङ हुँदै जान्छ होइन। हामीले आवाजको माध्यमबाट कति कुराहरू पर्सिभ गरिरहेको हुन्छौँ होइन, स्मेलको माध्यमबाट, टचको माध्यमबाट। अनि त्यसले पनि छुट्टै किसिमको हामीलाई एउटा सुन्दरता महसुस गर्ने फरक किसिमको
तरिका पनि हो। त्यो मात्र नभइकन चाहिँ आँखा नदेखिसकेपछि चाहिँ सडनली अघि तपाईँले भन्नुभएको जस्तै एकदमै यो कन्सन्ट्रेसन फोकस पावर बढ्छ होइन, किनभने अहिले यो झन् इभन यो पेन्डेमिकको सिचुएसनले पनि धेरै यो मेडिटेसनको कुराहरू आएको छ होइन। यो मेडिटेसन गर्ने टाइममा के गर्छौँ हामी, आँखा चिम्लिन्छौँ नि, किनभने त्यो फोकस होस् भनेर होइन। र यो त्यो फोकस पावर चाहिँ हामीलाई अल द टाइम भइरहन्छ कि, किनभने हामीले चाहेको कुरामा चाहिँ एकदम फोकस र लङ टाइम फोकस गर्न सक्ने क्यापासिटी चाहिँ एकदमै बढ्दो रहेछ, जुन मैले आफूले स्वयं अनुभव गरेको कुरा हो होइन। र त्यस पछाडि कम्युनिकेसन स्किल्सहरू पनि बढ्ने, पब्लिक रिलेसन्सहरू पनि बढ्ने होइन। अनि त्यो हिसाबले क्रिएटिभिटीहरू पनि इन्हान्स हुँदै जाने र थुप्रै किसिमले मैले चाहिँ वास्तवमा त्यो दृष्टिविहीनतालाई चाहिँ मान्छेहरूले एकदम कमजोरीको रूपमा हेरिरहेको हुन्छ र समाजले पनि मलाई औँला उठाइरहेको बेला चाहिँ वास्तवमा दृष्टिविहीन हुनेकै फाइदा चाहिँ के छ त, म त्यतातर्फ हेर्छु होइन। र अब आफ्नो जिन्दगीले चाहिँ यही रूपमा सेट गरेर खुसी साथ बिताउँछु भनेर हेर्दै गएको बेला नै मैले यस्ता थुप्रै दृष्टिविहीन हुनुको फाइदाहरू भेटेको थिएँ होइन। र त्यो फाइदाहरूसँग अहिले जिउन पाइराख्दाखेरि म खुसी छु। मैले त दुई किसिमको जीवन जिउने मौका पनि पाएँ अझ भन्छु होइन। देख्दाखेरिको जीवन, अहिले नदेख्दाखेरिको जीवन होइन, दुई किसिमको होइन। संसार एउटै हो तर दुई किसिमको अनुभव गर्ने तरिका अनि अर्कै तरिकाले भाग्यमानी पनि सोध्छु म आफूलाई। हजुर, तपाईँको एउटा मैले तपाईँसँग केही छैन भन्दा पनि तपाईँसँग के छ भनेर सोच्नुपर्छ अरे भनेर भन्नुभएको थियो। एकदमै तपाईँको डेली लाइफको थोरै कुराकानी गरौँ। तपाईँको डेली रुटिन चाहिँ कस्तो हुन्छ? बिहान अहिलेको तपाईँको डेली रुटिन, बिहान कति बजी उठ्नुहुन्छ, के गर्नुहुन्छ, मेडिटेसन योगाहरू पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ? हजुर, म त्यही अहिले चिसो मौसम भएको भएर चाहिँ अलिकति 6 साढे 6 हुन्छ उठ्दा, नभए नर्मली 5 साढे 5मा उठ्न आउँछु। समरमा चाहिँ अलिक चिसो मौसम भएर 6 साढे 6मा उठ्छु। अनि म त्यही सुरुमा उठेपछि चाहिँ अलिकति मेडिटेसनहरू गर्छु, होम जपहरू गर्छु होइन। अनि त्यस पछाडि थोरै मेडिटेसनहरू गर्छु। मेडिटेसन पछि चाहिँ म थोरै एक्सर्साइजहरू गर्छु आफूलाई अलिकति फिट राख्नको लागि होइन। अनि त्यस पछाडि एक्सर्साइजहरू गरिसकेपछि चाहिँ म जुन एज अ सोसियल एक्टिभिस्ट ब्लाइन्ड रक्स जुन मेरो अर्गनाइजेसन छ त्यसको कामहरू चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरू हुने र विभिन्न फिल्ड वर्कहरू हुने, कम्प्युटरको कामहरू पनि हुने हुँदाखेरि चाहिँ कहिले सुरुमा चाहिँ म कम्युनिकेसनको कामहरूलाई बढाउँछु, फोन कल्सहरू या कम्प्युटरका मेसेजेसहरू, सोसियल मिडियाजका मेसेजेसहरू पनि रिप्लाई गर्ने, इमेलहरू एक्सचेन्ज गर्ने होइन। कम्प्युटरका कामहरू गरिसकेपछि चाहिँ नर्मली अब बाहिर आफ्नो कामको लागि हिँड्छु र कामको लागि चाहिँ म चाहिँ जहिले पनि फरक फरक ठाउँमा पुगिरहनु पर्ने अवस्था पनि हुन्छ। फिल्ड वर्कहरू हुने भएको हुनाले कहिले हामी दृष्टिविहीन अपाङ्गता भएका साथीहरूको र कहिले अन्य मार्जिनलाइज कम्युनिटीहरूको ठाउँमा पनि पुग्ने भएको भएर चाहिँ कहिले कताको यात्राहरू भएर दिन बित्छ र फर्केर आइसकेपछि चाहिँ होल डेको काइन्ड अफ रिफ्लेक्सन, फेरि त्यस्तै इलेक्सन्सका केही कामहरू छ भने त्यो पनि गर्ने र कतिपय समय चाहिँ म एज अ मोटिभेसनल स्पिकर भएको भएर चाहिँ ठाउँ ठाउँमा स्पिचहरू दिन जाने र अहिले त यो पेन्डेमिकको सिचुएसन भएको भएर चाहिँ म्याक्सिमम अनलाइन पनि स्पिचहरू दिने, प्यानल डिस्कसन्सहरू एटेन्ड गर्ने त्यस्तो कामहरू पनि गर्छु। र म चाहिँ इन्टरनेसनली पनि काम गर्ने भएको भएर चाहिँ बेलुका आइसकेपछि पनि बेलुका चाहिँ कहिलेकाहीँ उता बाहिरतिरको देशमा चाहिँ अझै दिउँसो हुने भएको भएर अनि अझै बेलुका पनि बाहिरतिरको कामसँग क्याचअप गरेर बाहिरको कामहरू पनि अलिकति अघि बढाएर अनि त्यस पछाडि फ्यामिलीसँग पनि टाइम स्पेन्ड अलिकति पनि गर्दै मेरो दुईजना सानो सानो भदैनीहरू छ, दाइको छोरीहरू, उनीहरूसँग पनि खेल्दै बोल्दै अनि बेलुका बिस्तारै अराउन्ड 10-11 चाहिँ म सुत्छु। टाइम म्यानेजमेन्ट चाहिँ राम्रै गर्नुभएको छ। एकदम प्लान बनाउँछु म पहिल्यै, नर्मली 4-5 दिनको 5 दिन 1 हप्ता जतिको पहिल्यै प्रि प्लान हुन्छ र प्रत्येक दिन भोलि चाहिँ म यो गर्छु भनेर अघिल्लो दिनै म प्लान गर्छु होइन। यो काम चाहिँ मैले यो हप्तासम्म सकाउनु पर्छ भनेर म आफ्नो डायरीमा लेखेर पनि राख्छु र प्लान चाहिँ म एकदमै प्रपर प्लानिङमा काम गर्छु। त्यही भएर पनि टाइम म्यानेजको हिसाबले टाइमको अप्टिमाइज गरेर म म्याक्सिमम कामहरू भ्याइरहेको हुन्छु। हजुर, तपाईँले जुन टाइम म्यानेजमेन्ट गर्नुभएको छ, जति कुरा अहिले भन्नुभयो, हाम्रो नेपालको नेताहरूले पनि सिक्नुपर्ने कुरा हो यो। हाम्रो नेपाल बढिरहेको छैन है, सबै यो चाहिँ टाइम म्यानेजमेन्ट गर्न नसकिने त हो नि होइन र?
किनभने टाइम म्यानेजमेन्ट भनेको चाहिँ एकदमै लाइफको इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ होइन, किनभने हामीले खास सबैले पाउने लाइफमा त्यही 24 घन्टा हो, तर त्यो 24 घन्टाको चाहिँ हामीले कसरी प्रपर म्यानेज गर्ने त, कसरी बेस्ट युटिलाइज गर्ने, आफूलाई पनि टाइम दिँदै आफ्नो पर्सनल र प्रोफेसनल दुइटै कुरामा टाइम हुनुपर्छ जस्तो लाग्छ। किनभने कहिलेकाहीँ चाहिँ हामी प्रोफेसनल कुरामा दौडिँदा दौडिँदा चाहिँ आफूलाई टाइम दिन पाइरहेको हुँदैनौँ होइन। कहिलेकाहीँ चाहिँ मेरो पनि आफ्नो पर्सनल प्रोफेसनल काम धेरै हुँदा आफ्नो पर्सनल काम गर्न नपाइरहेको हुन्छु, तर पनि जति सक्दो टाइम निकालेर चाहिँ आफ्नो बोथ पर्सनल र प्रोफेसनल लाइफलाई चाहिँ ब्यालेन्स गरेर नै हिँडिरहेको हुन्छु। जस्तै अहिले पनि यो अर्गनाइजेसनको काम छ मेरो एकातर्फ, अर्कोमा मेरो आफ्नै यो स्पिकरको काम छ, त्यो नभइकन मलाई डान्समा एकदम प्यासन भएको भएर अहिले चाहिँ म डान्सहरू सिकिरहेको छु होइन। मेरो कोरियोग्राफर केशव थापा सर, त्यसै गरी शेखर घरती मगर सर, सरोज सर, उहाँहरूले सिकाइरहनु भएको छ, उहाँहरूबाट सिकिरहेको छु होइन। र अब छुट्टै डान्सहरूको प्रोजेक्टमा पनि आफूलाई इन्भल्भ गराइरहेको छु। र रिसेन्टली त इभन हामीले यो इन्क्लुसिभ क्याम्पेन मोटिभेसन थ्रु डान्स भनेर होल नेपालभरि हाम्रो जाने लक्ष्य छ। अहिले हामीले काठमाडौँ भ्यालीभित्र नै 5वटा विभिन्न सङ्घ संस्थाहरूलाई गरिसक्यौँ, किनभने यो पेन्डेमिकको टाइममा चाहिँ मान्छेहरू एकदम डिमोटिभेट भएर डिस्करेज भएर बसिरहनु भएको छ। र यो टाइममा चाहिँ फिजिकल्ली, मेन्टल्ली, इमोसनली हेल्दी हुनुपर्ने जरुरी पनि छ होइन। त्यही भएर चाहिँ हामीले यो मोटिभेसनहरू दिने गेम्सहरू थ्रु, प्र्याक्टिकल डिस्कसन्स थ्रु, अनि डान्समा चाहिँ प्री वर्कआउटहरू सिकाउने, ताकि उहाँहरूले डेली रुटिनमा त्यो एक्सर्साइजहरू गर्न सक्नुहोस् आफूलाई हेल्दी राख्नको लागि। अनि हामीले चाहिँ डान्सहरू पनि सिकाउने, ताकि डान्सले चाहिँ एकदम ह्याप्पी हर्मोन जेनेरेट गर्छ भन्ने कुरा पनि थाहा छ होइन। अनि त्यो हिसाबले चाहिँ हामीले एकदमै ठाउँ ठाउँमा गइरहेको छौँ र अझै रिमोट एरियाजमा जाने हाम्रो लक्ष्य छ। त्यसको लागि चाहिँ हामीले एकदमै सपोर्टहरू, रिसोर्सेसहरू चाहिँ जुटाउने कोसिसमा पनि छौँ, जुन अहिले मौका पनि लिइहालेँ होइन। किनभने सबैको साथ सहयोगले नै यो क्याम्पेनहरू, कामहरू अघि बढ्ने हो। सो हाम्रो अर्गनाइजेसनको कामलाई पनि अपलिफ्ट गर्नको लागि चाहिँ जो जहाँ हुनुहुन्छ, जस्तो छ, जति सकिन्छ होइन, थोरै थोरैबाट नै धेरै हुने हो, त्यो किसिमको सपोर्टहरू पनि जुट्यो भने चाहिँ हामीलाई हाम्रो काम गर्न चाहिँ अझै धेरै हेल्प हुन्थ्यो। हुन्छ हुन्छ, थोरै यसको बारेमा अहिले तपाईँले भन्नुभएको बारेमा हामी पछि हाम्रो फोटो सेक्सन पनि छ, त्यसमा थोरै बोल्नेछौँ। तपाईँकै बारेमा थोरै सोध्न मन लाग्यो। अनि किताबहरू पनि पढ्नुहुन्छ भन्दा सुनेको थिएँ, कस्ता किताबहरू बढी पढ्नुहुन्छ? हजुर, मलाई चाहिँ अब फरक विभिन्न किसिमको किताबहरू नै पढ्न मन लाग्छ, तर अझै नोभलहरू पनि पढ्न मन लाग्छ होइन। तर फिक्सनल भन्दा पनि अझै फिक्सनल पनि पढ्न मनपर्छ, तर फिक्सनल भन्दा पनि जुन जुन अटोबायोग्राफी टाइपकोहरू हुन्छ होइन, जुन चाहिँ अब लाइफको बारे बुझाउने किसिमको मोटिभेसनल बुकहरू हुन्छ, त्यस्तो किताबहरू चाहिँ एकदमै पढ्न मन लाग्छ। र हामी चाहिँ यो अडियो बुक्सहरू हुन्छ जुन रेकर्डेड हुन्छ, त्यो चाहिँ हाम्रो अडियो रेकर्डर थ्रु या कम्प्युटर थ्रु या फोन थ्रु पढ्न सकिन्छ। नभए चाहिँ कि त पिडिएफ फाइलहरू हुन्छ जुन डिजिटाइज गरेको हुन्छ, वर्ड डकुमेन्टहरू, त्यो पनि कम्प्युटरको स्क्रिन सफ्टवेयरबाट पढ्न सकिन्छ। र त्यस्तै किसिमको बुक्सहरू मलाई पढ्न मनपर्छ। लेख्न चाहिँ कतिको लेख्न चाहिँ लेख्नुहुन्छ कि लेख्नु हुँदैन? हजुर, म अलिअलि लेख्न पनि मन पर्छ मलाई होइन। तर म चाहिँ कस्तो टाइपको कुराहरू लेख्छु भन्दा पहिला पहिला स्टोरीहरू एकदम धेरै लेख्थेँ, अनि बिस्तारै अहिले चाहिँ स्टोरी र कुनै इन्सिडेन्ट्सहरूको आफ्नो फिलिङ्सहरू कहिलेकाहीँ म क्याप्चर गरेर लेखेर त राखिरहेको हुन्छु। तर अहिले चाहिँ मलाई बढी चाहिँ मलाई यो गजल, कविताहरू चाहिँ अझै कविता भन्दा नि गजल चाहिँ एकदम लेख्न मनपर्छ। सो आफ्नो भावना कुनै कुराले टच हुन्छ नि, त्यतिखेर चाहिँ म गजलहरू लेखेर राख्ने गर्छु। हजुर, त्यही त तपाईँका गजलहरू, तपाईँका गीतहरू, तपाईँका कविताहरू बजारमा आए खण्डमा अवश्य भन्नु होला, हामीहरूले त्यो चिन्नेछौँ होइन। अनि त्यही त के मलाई एउटा कुरा के याद आयो भन्दाखेरि, आफूले कठिनाइ भोगिरहेको बेलामा होइन, हुन त तपाईँलाई कठिनाइको महसुस भएको छैन, तर कठिनाइ भोगिरहेको बेलामा अलिकति दुःख र सुख भन्ने कुनै डेफिनेसन त मलाई पनि थाहा छैन, तर अलिकति दुःख भोगिरहेको बेलामा चाहिँ लेखेका कुराहरू चाहिँ अलिकति मार्मिक हुन्छ अरे। हो, हजुर, एकदमै त्यो बेलामा भावना लिएर लेखिन्छ नि त। त्यही भएर अहिलेको समयमा पनि अफकोर्स दुःख सुख अहिले पनि हुन्छ होइन, किनभने अहिले पनि अब त्यो पुरै एकदम कहिले पनि मलाई दुःखै नहुने, मलाई कठिनाइ नहुने हुँदैन, किनभने त्यो भावना भन्ने कुरा हो। तर त्यसलाई कसरी कोपअप गर्ने भन्ने कुरा पनि हो होइन। अनि कहिलेकाहीँ त्यस्तो अलिकति मन खुसीले छुँदा या दुःखले छुँदा अलिअलि भावनामा पोखिन्छ, अनि त्यतिखेर अलिकति मार्मिकता झल्कन सक्छ त्यसमा। हजुर, जापानमा मैले पनि जापानिज किताबहरू पढ्ने गर्छु है। अनि एकजनाले के भन्नुभएको थियो भने, लेखकले, उहाँले चाहिँ
पहिला सानो कोठामा बसेको कहानीहरू होइन, अब स्कुल पढ्दाखेरि पैसा नभएर चाहिँ त्यत्तिकै स्टेसनमा सुतेको कहानीहरू लेखेर उहाँको किताबहरू अहिले हिट भएको छ। अहिले त उहाँ एकदमै के अरे व्यस्त लेखक हुनुहुन्छ, तर उहाँलाई चाहिँ अहिले लेखेको किताबहरू त्यति दर्शकले रुचाउँदैनन् कि, तर पहिला लेखेको दुःखको बेलाको लेखहरू चाहिँ सबै मन पराउँछन्। त्यही भएर मैले के भन्न चाहन्छु भन्दा हाम्रो मान्छेको नेचर चाहिँ के छ भने यो दुःख आफ्नो दुःख बिर्सनको लागि हो कि के को लागि हो थाहा छैन, तर यो दुःखको कुराहरू चाहिँ बढी रुचाउँदो रहेछन्। हजुर, किनभने त्यसले सायद मान्छेलाई मोटिभेट गर्छ होइन। जसरी दुःखबाट किनभने सुखबाट त अघि बढ्न सहज हुन्छ, तर दुःखबाट माथि उठ्न हामीलाई गाह्रो भइरहेको हुन्छ। अनि कसैको कथा, कसैको सफलता दुःखबाट माथि आएको सुन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो मनमा मलम लाग्छ होला कि मैले पनि त सक्छु नि त, म पनि त गरौँ न त भनेर चाहिँ त्यसले कनेक्ट गर्नको लागि इजी हुने भएर पनि, मोटिभेट हुने भएर पनि त्यसले हामीलाई तान्छ जस्तो लाग्छ। हजुर, हुन्छ। तपाईँको डेली रुटिनहरू, तपाईँका केही चाहिँ रुचिका विषयहरू पनि सुन्यौँ होइन। अब चाहिँ थोरै तपाईँको यो पनि मैले तपाईँको त्यो फिल्ममा हेरेँ, हकिकताहरूको बिर्सेँ, तपाईँ कामको सिलसिलामा जब एप्लाई पनि गर्नुभएको थियो अरे, तर चाहिँ रिजल्ट आयो, तर उहाँहरूले चाहिँ अलिकति व्यवहार फरक रह्यो भन्नुभएको थियो। त्यसको बारेमा थोरै बताइदिनुहोस् न। हजुर, त्यही त। अब सुरुमा चाहिँ अलिअलि जब एक्सपिरियन्स पनि लिउँ कि भन्ने पनि मैले चाहिँ सोचेको थिएँ होइन। अनि त्यतिखेर चाहिँ एकचोटि चाहिँ आफ्नो डिसाबिलिटी नखुलाइकन आफ्नो सबै सर्टिफिकेटहरू अप्लाई गर्दाखेरि चाहिँ फोनमा कुरा गर्दा चाहिँ उहाँहरू एकदमै इम्प्रेस हुनुभएको थियो कि। मैले त्यतिखेर पनि आफू भिजुअली इम्पेयर्ड भनेको थिइनँ, लुकाउनको लागि होइन कि, जस एबिलिटी हेरेर गरोस् र होइन डिसाबिलिटी थाहा भएपछि कस्तो रियाक्सन हुँदो रहेछ त हाम्रो समाजमा भन्ने पनि जान्न चाहन्थेँ। अनि फोनहरूमा अब मेरो सिभीहरू सबै अचिभमेन्ट्स, एक्सपिरियन्सहरू सबै हेरेर उहाँहरू एकदमै इम्प्रेस हुनुभएको थियो। अनि त्यस पछाडि चाहिँ मलाई अब फेस टु फेस डिरेक्ट इन्टरभ्यूमा बोलाउनु भयो र म त्यसपछि आफ्नो व्हाइट केन लिएर गएँ होइन। अनि त्यहाँ पछि चाहिँ उहाँहरूले चाहिँ ल तिमी त दृष्टिबिन जस्तो सुनिएको थिएन त फोनमा भन्नुभयो। अब दृष्टिबिन व्यक्ति कस्तो सुनिन्छ त मलाई थाहा भएन होइन। त्यस पछाडि उहाँहरू चाहिँ एकदम गरेर एक्सक्युज लिएर चाहिँ पछि कन्ट्याक्ट गर्छु भनेर कहिले पनि फर्किनु भएन होइन। उहाँहरूले त्यो कम्फर्टेबल फिल गर्नु भएन भन्नुको अर्थ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो रोजगारीमा, इम्प्लोइमेन्ट अपर्च्युनिटीमा ठुलो च्यालेन्जेस छ नेपालमा होइन। किनभने हाम्रो त्यतिखेर पनि मेरो डिसेबिलिटी हेऱ्यो नि त, किनभने मेरो एबिलिटी मात्र त हेरेको भए त म सिभीबाट पास थिएँ, इन्टरभ्यूबाट पास थिएँ, तर जब उहाँहरू देख्नु भएपछि चाहिँ अलिकति ला कसरी गर्ने भनेर उहाँहरू कम्फर्टेबल फिल नगर्नु भएको हो नि त। अनि म चाहिँ यी सबै कुराहरू देखेर नै म चेन्जेस ल्याउँछु, बरु म आफै केही सुरु गर्छु भनेर मैले यो ब्लाइन्ड रक्स अर्गनाइजेसन त्यही भएर पनि थालेको। तपाईँलाई मैले यो कुरा किन सोधेको भन्दाखेरि जापानमा 2 जना सांसदजी हुनुहुन्छ होइन। उहाँहरूको के छ भन्दाखेरि उहाँहरू त अपाङ्गता छ, तर उहाँहरूको यो एकजना सांसदको टाउको चल्छ, अरू केही चल्दैन, तर उहाँ जापानको सांसद हुनुहुन्छ। त्यो मान्छेहरू पनि अहिले जापानको पोलिसी मेकिङमा हुनुहुन्छ कि। मैले भनेको तपाईँले बुझिसक्नुभयो होला, अपाङ्ग भयो अथवा चाहिँ पुरुष भयो, स्त्री भयो, अथवा तेस्रो लिङ्गी भयो, अथवा जो को भएर त्यसरी हेर्नु हुँदैन। त्यो मान्छे स्किल छ, नन स्किल छ, एबिलिटी छ छैन भनेर हेर्न पर्ने हो होइन। हाम्रो नेपाल अझै पनि त्यहाँ पुगिसकेका छैन जस्तो लाग्छ मलाई। हजुर हो, किनभने कोही व्यक्तिको पनि उसको क्षमता र सक्षमता के छ र त्यसको आधारमा चाहिँ ऊ आफ्नो जीवनमा, ऊ आफ्नो करियरमा अघि बढ्नुपर्ने वातावरणको सृजना हुन जरुरी छ। जुन बिस्तारै चेतना बढ्दै त छ, तर पनि यसमा आमूल परिवर्तन हुन जरुरी छ। अझै मूलधारमा त अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व एकदमै कमी छ होइन। यो डिसिजन मेकिङ लेभलमा, पोलिसी चेन्जिङ लेभलमा एकदमै कम छ प्रतिनिधि, र यसमा चाहिँ विशेष ध्यान आकर्षण भएर यी कुराहरू पनि बिस्तारै हामी सबै मिलेर बढाउनु चाहिँ जरुरी छ। त्यही त अब हाम्रो नेपाल बाहेकका देशहरूमा त भन्नै पर्दैन। अब त्यो अपाङ्गता भएका मान्छेहरूको कोटा नभइकन उहाँहरू चाहिँ उहाँहरूलाई ल्याउनुपर्छ है, उहाँहरूले ल्याउनु भयो भने यस्तो राम्रो राम्रो काम गर्नुपर्छ है भनेर ल्याइएको छ। कतिपय प्रोफेसरहरू जापानमा पनि हुनुहुन्छ होइन, नेपालमा पनि सायद हुनुहुन्छ होला, सायद आजकल त होइन, मलाई थाहा छैन। त्यही त त्यो त्यसरी चाहिँ हामीले चाहिँ हेर्नु हुँदैन भन्ने कुरा भयो एउटा होइन। अनि अर्को कुरा चाहिँ पहिला म काठमाडौँमा हुँदाखेरि हुन त एउटा बेकरी क्याफेको, नाङ्लो बेकरी क्याफे भन्ने थियो नयाँ बनेश्वरमा,
अनि म त्यहाँ मोमो खान जान्थेँ। अनि त्यहाँ के हुन्थ्यो भन्दाखेरि प्राय दृष्टिविहीन अथवा हाम्रो अपाङ्गता भएका दाजुभाइहरू काम गर्नुहुन्थ्यो कि त्यहाँ। हजुर, त्यहाँ दृष्टिहीन भन्दा पनि हाम्रो हाम्रो जेठ साथी, हाम्रा बहिरा साथीहरू चाहिँ काम गर्नुहुन्थ्यो र अहिले पनि उहाँहरू बहिरा साथीहरू नै काम गर्नुहुन्छ। त्यो एउटा एकदमै राम्रो उदाहरण पनि हो नाङ्लो बेकरी क्याफेको। हजुर, हजुर छ। त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्ने अनि अरू अरू क्याफेहरूले पनि त्यसलाई चाहिँ कपी गर्नुपर्ने हो जस्तो लाग्यो मलाई चाहिँ। हजुर, हो हो, बेकरी क्याफेको यो हाम्रो बहिरा साथीहरू चाहिँ अझ पनि हुनुहुन्छ, जुन एकदमै एक्जाम्पल सेट गर्नु भएको छ उहाँहरूले। र हो, त्यस्ता किसिमका चाहिँ हुन जरुरी छ। हजुर, अनि तपाईँको फिल्मतिर जाउँ। तपाईँको ब्लाइन्ड रक्स भन्ने एउटा फिल्म हाम्रो प्रड्युसर निकेश लिम्बुजी, डिरेक्टर मिलन चाम्सजीकोले बनाउनु भएको रहेछ। तपाईँकै कहानीमा आधारित चलचित्र हो यो? हजुर, हो, बायोपिक मुभी नै हो। मेरो जीवनमा आधारित चाहिँ जब यो मेरो त्यही युट्युबरहरूको स्पिच देखेर हाम्रो निकेश दाई जो युकेमा बस्नुहुन्छ, ब्रिटिस आर्मी हुनुहुन्छ होइन, उहाँले चाहिँ हेरेपछि चाहिँ उहाँलाई चाहिँ त्यसले छोयो अरे। अनि यदि 18 मिनटको स्पिचले मेरो जीवनलाई केही परिवर्तन गर्न सक्छ भने यसको मैले मुभी नै बनाएँ भने धेरैको जीवनमा चाहिँ परिवर्तन आउन सक्छ भन्ने उहाँको सोच थियो अरे। अनि जुन सोचको कारण उहाँले चाहिँ बहिनी म तपाईँको मुभी यसरी बनाउन चाहन्छु भनेर अप्रोच गर्नुभयो होइन। अनि जस त्यसरी मलाई माया गरिदिएर मलाई एउटा उत्साह दिने हिसाबले उहाँले बनाउँछु भन्नुभएकोमा म पनि निकै खुसी भएँ। र त्यसमा हाम्रो मिलन चाम्स दाईले पनि निकै मेहनत गरेर त्यो मुभी को डिरेक्सन गरिदिनु भयो। र त्यो मुभी चाहिँ ले निकै लोकप्रियता पनि कमाए। त्यसले नेसनल स्तरको अवार्ड नै पनि पायो होइन, मुभीले पनि पायो। र मेरो भूमिका खेल्ने बेनिसा हमाल जसले पनि निकै मेहनत गर्नुभयो, उहाँले पनि अवार्ड पनि पाउनुभयो। हजुर, त्यही त मैले सानो क्लिप हेरेको थिएँ हाम्रो इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि। अनि हाम्रो गौरी मल्ल जीको हजुर, उहाँले आमाको अभिनय भूमिका होइन, खेल्नु भएको अनि छ। बेनिसा हजुर हमालजीको अभिनय अनि एकदमै तपाईँको जिन्दगीमा आधारित छ भनेपछि त झन् हेर्न मन लागेर हेरेँ मैले। अनि एकदम हजुर। धेरै कुरा थाहा पनि पाएँ त्यहाँबाट। हाम्रो नेपालमा अझै पनि सुधार गर्न पर्ने चिजहरू धेरै रहेछ भन्ने कुरा अझै थाहा भयो। कतै उपलब्ध छ यो? यो पहिला युट्युबमा थियो, तर थोरै त्यहाँ टेक्निकल प्रब्लम भएर अहिले फुल मुभी चाहिँ युट्युबमा छैन, मुभीमा 15 मिनटको मात्र छ। हजुर अहिले चाहिँ त्यसरी छैन। तर कुनै पनि ठाउँमा यदि हेर्न चाहनुभयो भने चाहिँ हाम्रो डाइरेक्टर प्रड्युसर कोअर्डिनेसन गरेर समन्वय गरेर चाहिँ त्यो कुनै पनि ठाउँमा हामीले देखाउन सक्ने वातावरण चाहिँ छ। अनलाइनमा हेर्न पाइने केही त्यस्तो त गर्नुभएको छैन? त्यो चाहिँ अहिले अलरेडी छैन, तर त्यसको तयारीमा चाहिँ छ। हजुर, त्यही त हामीहरूले पनि तपाईँको कहानी अझै हेर्न मन लागिरहेको छ होइन। आज यसरी प्रत्यक्ष कुरा गर्न पाउँदा त झन् हेर्न मन लागिरहेछ। हजुर त्यही त त्यस्तो कुरा भयो। अब ठिकै छ, अर्को टपिकतिर जाउँ। तपाईँको प्रमुख पेसा भनौँ अथवा के भनौँ, मोटिभेसनल स्पिकर हुनुहुन्छ होइन। तपाईँले हो धेरै ठाउँमा मोटिभेसनल स्पिच दिनुभएको रहेछ। मैले एउटा सुनेको थिएँ, तपाईँले अस्ट्रेलियामा जाँदाखेरि हो कि कता एउटा बोल्नु भएको शब्द मलाई साह्रै मन पर्यो र म तपाईँलाई भन्न चाहन्छु। तपाईँ सिन्धुपाल्चोकको के अरे छुँदा किलो गाउँ 14 किलो गाउँ भन्ने ठाउँमा जाँदाखेरि हजुर जुत्ता इम्पोर्टेन्ट कि खुट्टा इम्पोर्टेन्ट भन्ने एउटा शब्द भन्नुभएको थियो। र त्यो हिलो भएको रहेछ। अनि तपाईँले हजुर एकदम। जुत्ता खोलेर जाउँ भन्दाखेरि उहाँले जुत्ता किन खोल्ने एकजनाले थोरै बताइदिनुहोस् न यसको बारेमा। हजुर, हो हो, त्यही हामी चाहिँ यो अघि पनि भने हाम्रो संस्थाले चाहिँ हामी विभिन्न गाउँ गाउँमा विभिन्न कार्यक्रम लिएर र शैक्षिक सहायक सामग्री लिएर पनि जाने क्रम हुन्छ। त्यहाँ सिन्धुपाल्चोकमा चाहिँ हाम्रो दृष्टिविहीन भाइ बहिनीको लागि चाहिँ शिक्षामा सपोर्ट गर्नको लागि हाम्रो यात्रा थियो। र एकदमै बाटो चाहिँ एकदमै बिग्रेको थियो, पानी पानी एकदम हिल्लो थियो, बर्खाको समय थियो गएको बेला। अनि एकदम हिलो भएपछि त्यहाँ गाडी फस्यो, गाडी जान सक्ने स्थिति भएन। र 1-2 किलोमिटर चाहिँ 1-1.5 घन्टा हिँडेर चाहिँ हामी पुग्ने भन्ने हामीलाई थाहा भएपछि चाहिँ ल ठिक छ, झरेर हिँडेरै जाऊँ भन्ने भयो होइन। त्यस पछाडि चाहिँ अब बाटो एकदम हिल्लो छ भन्ने कुरा भयो कि। अनि बाटो एकदम हिल्लो छ भने केही छैन, जुत्ता खोलौँ समाउँ हिँडौँ भन्नुभयो कि भने होइन। अनि त्यस पछाडि त्यहाँ मध्येको एउटा यात्रुले चाहिँ बहिनी जुत्ता इम्पोर्टेन्ट कि खुट्टा इम्पोर्टेन्ट भन्नुभयो कि। त्यसले चाहिँ मलाई एउटा ठुलो मेसेज दियो होइन। किनभने हामी कस्तो भौतिक कुराहरूलाई बढी प्रायोरिटी दिइरहेको हुन्छौँ कि आफ्नै कुरालाई चाहिँ भुलिरहेको हुन्छौँ होइन। किनभने हामी जुत्ता जोगाउन लाग्छौँ
तर खुट्टामा हिलो भएको चाहिँ हामीलाई त्यति ख्याल छैन नि त होइन। र त्यसलाई चाहिँ अर्कै हिसाबले हामीले रिलेट गर्दाखेरि चाहिँ हो नि त होइन। हामीले आफ्नो इनर क्वालिटीहरू चाहिँ इन्हान्स गर्नुपर्छ। आफ्नो बाहिरी कुरा भन्दाखेरि पनि होइन, आफ्नो भित्री गुणहरूमा चाहिँ हामीले आफूलाई बनाउनु पर्छ भन्ने चाहिँ छुट्टै किसिमको मेसेज लिएँ। किनभने हरेक कुराले केही न केही कुरा सिकाइरहेको हुन्छ र उहाँको त्यो स्टेटमेन्टले चाहिँ मलाई कस्तो धेरै कुराहरू सिकाइदिएको जस्तो महसुस भएको थियो कि उहाँ मैले नचिनेको यात्रु हुनुहुन्थ्यो, तर म धन्यवाद पनि दिन चाहन्छु होइन। एउटा नयाँ मेसेज चाहिँ मलाई उहाँले दिनुभयो। त्यही त, त्यो मलाई साह्रै मन छोएको भएर आज तपाईँ माझ प्रस्तुत गरेँ। हुन पनि हो नि त होइन। त्यो जुत्ता त जति पनि किन्न पाइन्छ, खुट्टा त किन्न पाइँदैन नि होइन। त्यही त, तर पनि हामी त जुत्ता जोगाउन लाग्छौँ नि त, हिलो भयो भने त जुत्ता खोलेर हिँड्ने चलन छ नि त। हो त्यही त। ल हुन्छ, हामी थोरै तपाईँका फोटो कर्नरतिर जाउँ अनि तपाईँका बाल्यकालका फोटोहरू अनि केही फोटो मैले अरेन्ज गरेको छु, त्यो फोटो हेरेर हाम्रा दर्शकहरूलाई देखाएर थोरै त्यसमा लुकेका कुराकानीहरू गरौँ है त। हजुर, त्यो मेरो पास्नीको बेलाको फोटो हो। हजुर, तपाईँ बच्चैदेखि राम्ररी हुनुहुँदो रहेछ। थ्याङ्क यू। त्यो बेलामा चाहिँ केही याद त छैन होला, केही छ? त्यो उमेरको त्यति धेरै याद चाहिँ छैन, त्यो धेरै सानो उमेरको छु। तर त्यो फोटो चाहिँ मलाई याद छ, किनभने मैले आफ्नो सबै फोटोहरू मेरो आफ्नो छुट्टै एउटा एल्बम बनाएर राखेको थिएँ क्या। अनि त्यो एल्बमका फोटोहरूमा चाहिँ नर्मली म कस्तो पोजिसनमा हुन्छ नि, त्यो मलाई त्यसको भिजुअलाइजेसन नै छ। त्यो भएर त्यो फोटो म सम्झिन्छु, तर त्यो मेरो पास्ने बेलाको फोटो हो। हजुर, त्यही त, बच्चाको फोटो हेर्दाखेरि कता कता रमाइलो हुन्छ नि। तपाईँलाई पनि सायद अहिले रमाइलो लाग्ला होला होइन। एकदम एकदम। त्यो बेलामा चाहिँ तपाईँको बुवाले मम्मीले होइन कति के अरे भनौँ न, बालबच्चा जन्माउनु पनि ठुलो परिश्रम हो नि त। टाइमिङ मिल्नु पर्यो होइन, भगवान्को कृपा पनि हुनु पर्यो, धेरै कुरा हुनु पर्यो होइन। तपाईँ कान्छी छोरी, त्यसमाथि दुईजना भाइ, दाई अनि त्यसपछि पक्कै पनि बुवा आमालाई छोरी चाहिएको थियो होला, ठ्याक्क उहाँले पनि छोरी जुराइदिनु भएछ है। तपाईँको सानो उमेरको फोटो हामीले हेर्न पायौँ, दर्शकलाई पनि देखाउन पायौँ। अब हामी अर्को स्लाइडतिर जान्छौँ है त। यो निधारमा रातो टिका छ भनेपछि दसैँ त होइन? हजुर, त्यही भन्नु दसैँको समयमा घर गएको बेला खिचेको हो त्यो। सायद छुलमनको घरमा बसेर खिचेको फोटो हो त्यो। त्यही त। अनि अर्को फोटो पनि हाम्रो साइडमा छ। तपाईँ रुखमा चाहिँ बस्नु भएको छ, यसो समातेर एउटा रुखको हाँगामा हाँगा भनौँ कि समात्नु भएको छ, एकातिर बस्नु भएको छ। हो, त्यो चाहिँ यता त्यो म एउटा हामी बिरुवा भन्ने ठाउँ थियो, त्यसमा स्कुलको साथीहरू हामी पिकनिक गएको थियौँ। त्यही पिकनिक गएको बेला त्यहाँ रुख देखेपछि म रुखमा चढेर फोटो खिचेको थिएँ। तल भिर जस्तो रहेछ, डर लागेन? त्यहाँ अलिकति लागेन, म भने त अघि बदमास नै चढ्ने भएको थिएँ। रुख देखेपछि म चढ्छु है भनेर हतार हतार गएर चढेर फोटो खिचेको थिएँ। त्यही त, तल सायद भिरै होला यो। तपाईँ निडर हुनुहुँदो रहेछ। हुन्छ, यसमा चाहिँ तपाईँको बाल्यकालको फोटो अनि त्यसपछि बुवा आमा दाजु दुवै दाईको फोटो पनि हेर्न पाइयो। एकदमै हामी दर्शकहरूले हेर्न पाइराख्नु भएको छ है। केही थप्न चाहनुहुन्छ यो बाल्यकालका बुवा आमासँग फोटोको खिचेको फोटोमा केही? त्यही मलाई जस फोटोहरू खिच्न एकदम निकै रमाइलो नै लाग्थ्यो, अहिले पनि लाग्छ। अनि अझ त्यतिखेर भने अब अहिले त पुरै फोटोहरू फेसबुकमा इन्स्टाग्राममा हाल्ने जमाना आयो। त्यतिखेर त धुलाएर एल्बम बनाइन्थ्यो नि त। अनि त्यो धुलाएर चाहिँ मैले सबै आफ्नो फोटोहरू चाहिँ सबै बटुल्दै आफ्नो छुट्टै एल्बम बनाएर राखेको पनि छु कि थिएँ होइन। अहिले त सबै त्यही डिजिटल जमाना आयो। अनि त्यो फोटोहरू चाहिँ बेला बेलामा खोलेर हेरिरहन्थेँ, रमाइलो लाग्थ्यो। त्यो मेमोरिजहरू क्याप्चर हुन्छ। र अहिले पनि म फोटोजहरू चाहिँ अब कम्प्युटरहरूमा अहिले त फोटो नै नदेखे तापनि म त्यसलाई नेमिङ गरेर राख्छु कि पोखरा गएको समय, यो कार्यक्रमको बेला, फेवा तालमा या हुन्छ नि अस्ट्रेलियाको फोटो, त्यसरी चाहिँ नेमिङ गरेर राख्छु। अनि त्यो फोटोहरू सुन्दै अनि त्यो त्यतिखेरको त्यो मेमोरिजहरू सम्झिन्छ नि त। अनि रमाइलो लाग्छ त्यतिखेरको कति रमाइलो भएको थियो, कति हाँस उठ्दो भएको थियो, कति फनी भएको थियो। त्यस्तो पलहरू चाहिँ सम्झिँदै रमाइरहेको हुन्छ जहिले पनि कहिले काहीँ। त्यही त, त्यो त्यसमाथि पनि तपाईँको पारिवारिक फोटो त अझै धेरै इम्पोर्टेन्ट हुन्छ तपाईँको लागि। हजुर, त्यसले त अझै विशेष भूमिका राख्छ आफ्नो परिवार भन्न बित्तिकै। त्यही त। हुन्छ, तपाईँको बाल्यकालको फोटो हेऱ्यो। अब अर्को स्लाइडतिर जाउँ है त।
यो स्लाइडमा चाहिँ सायद तपाईँ पोल्यान्डमा स्की खेलिराख्नु भएको छ। ए ओके हजुर तपाईँको रातो टोपी पोल्यान्डको लाउनु भएको त्यो छ। युनिभर्सिटीमा म वर्कसप कन्डक्ट गर्न र स्पिकरको रूपमा गएको थिएँ र त्यहाँ मेरो थोमस भन्ने साथीको घरमा म बसेको थिएँ र उहाँको मम्मीहरूले चाहिँ मलाई एक्सपिरियन्स दिनको लागि मैले पहिलोचोटि स्किङ चाहिँ प्रपरली त्यहीँ खेल्न सिकेर त्यति आउनु त आएन होइन तर पनि जस आफैले कोसिस गरेर खेलेको थिएँ निकै रमाइलो भएको थियो। त्यही त यो डर लागेन? मलाई डर लागेन किनभने मलाई एडभेन्चर पनि ट्राई आउट गर्न चाहिँ एकदमै मनपर्छ र फेरि लड्दाखेरि हिउँमा लड्दा दुख्दा पनि नदुख्ने एकदमै रमाइलो हुँदो रहेछ। हुन त मलाई सुरुमा स्किङमा त्यो खुट्टा हाल्दा त जमिन पुरै हल्लेर भुइँचालो नै आएको जस्तो महसुस भएको थियो होइन, सबै ब्यालेन्स गर्न नआएर। तर बिस्तारै अलिअलि त्यो अलिअलि सकेपछि राम्रो त सकेन तर अलिअलि सक्दाखेरि चाहिँ निकै रमाइलो लागेको थियो। मलाई डर लागेन, एकदम रमाइलो भयो। सम्मो ठाउँमा गर्नुभयो हो? हजुर क्रस हजुर त्यो धेरै त्यो त्यस्तोमा होइन अलिअलि सानो सानो ओह्रालो हुन्थ्यो, त्यो ओह्रालोमा चाहिँ एकदम छिटो सर्ट जाँदो रहेछ होइन, एकदम रमाइलो रहेछ। मैले स्की चाहिँ गरेको छैन, स्नोबोर्ड चाहिँ गरेको छु। स्नोबोर्डमा धेरै ढलेर पछाडिको ब्याक साइड चाहिँ रातै भएको थियो। ए ओके त्यो माउन्टेन ग्लाइडर पनि गरेको थिएँ मैले। पछाडिबाट साथीले धकालिदिएपछि सिङ तल झर्दो रहेछ, बिचमा दुईचोटि पल्टिँदै पनि झरेको थिएँ तर मलाई चाहिँ त्यसो इन्जरी चाहिँ केही नै भएन, निकै रमाइलो लागेको थियो। यो तपाईँको स्कीमा त दुईतिर त्यो लट्ठी हुन्छ नि त, स्नोबोर्डमा त हुँदैन, त्यही भएर गाह्रो हुन्छ सायद। स्की पनि गाह्रो त गाह्रै हुन्छ तर सायद लड्न चाहिँ अलिक कम हुन्छ होला। हजुर लड्न त लडिँदो रहेछ, नजान्दाखेरि चाहिँ धेरै नै लडेँ म, तर हिउँमा पछाडि नै भएको भएर गाह्रो भएन मलाई। अझ स्किङ भन्दा नि आइस स्केटिङ चाहिँ अझ गाह्रो लाग्यो किनभने आइस स्केटिङ त पुरै आइसमा अनि एकदमै ब्यालेन्स गर्न नै सकिनँ मैले। आइस स्केट गर्दाखेरि चाहिँ अझै धेरै लड्ने र आइसमा लड्दा अलिक दुख्ने पनि। अनि स्केटिङ चाहिँ ब्यालेन्स गर्न सकिनँ तर साथीहरूलाई दायाँ बायाँ समातेर स्केटिङ पनि आइस स्केटिङ पनि गरेको थिएँ। तर स्किङ चाहिँ मैले एक्लै पनि अलिअलि गर्न सकेको थिएँ त्यो लट्ठीको सहारा लिएर। लड्न चाहिँ धेरै नै लडेँ तर हिउँमा पछाडि नै भएको भएर चाहिँ लड्न पनि रमाइलो हुँदो रहेछ। हो त्यही त तपाईँको राम्रो, तपाईँ जे पनि च्यालेन्ज गर्नु हुँदो रहेछ, जे पनि चाहिँ प्रयास गर्नु हुँदो रहेछ भन्ने एउटा तस्बिर हामीले यहाँ पनि हेर्न पाइयो। हजुर अब हामी अर्को स्लाइडमा जान्छौँ है त। यो तस्बिरहरू कति बेलाको याद छ होला? अब नाच्न त मेरो एकदम ठुलो प्यासन हो। त्यतिखेरसम्म चाहिँ नसिकिकन आफ्नै कल्पनाको प्रयोग गरेर नाचेको बेलाको हो। तर अब त्यो रातो गुन्युचोलो निलो गुन्युचोलो नै लाएर धेरै ठाउँमा नाचिएको छ। त्यही भएर त्यो कुन चाहिँ हो चाहिँ ठ्याक्क थाहा भएन किनभने नेपालमा पनि म विभिन्न ठाउँहरूमा पर्फर्म गर्थेँ र बाहिर विदेशमा पनि पर्फर्म गर्थेँ। आफ्नै कल्पनाहरूको प्रयोग गरेर गरेको नृत्य हो भने चाहिँ थाहा भयो त्यो, किनभने त्यो गुन्युचोलो छ तर कुन ठाउँको चाहिँ मलाई ठ्याक्क थाहा भएन। धेरै ठाउँमा गरेको यतापट्टिको चाहिँ मेरो विचारमा यो रातो गुन्यो लगाउनु भएको चाहिँ नेपाल जस्तो लाग्यो, तर यतापट्टिको निलो लगाउनु भएको चाहिँ विदेश होला जस्तो लाग्यो। ए हजुर हजुर भनेपछि नाच्न चाहिँ एकदमै पहिलेदेखि नै रुचि थियो तपाईँको? सानैदेखि एकदमै रुचि, अनि नदेखिसकेपछि पनि मैले कन्टिन्यू गर्न खोजेँ तर सुरुमा मैले सिक्न पाइनँ होइन। त्यतिखेर पनि धेरैले सिकाउन कोसिस गर्नु भएन, नदेख्नेले कसरी नाच्छ होला र भनेर। अनि मैले चाहिँ आफ्नै कल्पनाको प्रयोग गरेर जस्तो आउँछ त्यस्तै हुन्छ नि अलिअलि भए पनि नाच्थेँ। र अहिले चाहिँ फाइनल्ली चाहिँ मैले सिक्न पाएँ हाम्रो केशव थापा दाइबाट। त्यसमा चाहिँ हामी पछि आउँछौँ, त्यो छुट्टै फोटो हामी अरेन्ज गरेका छौँ, त्यसमा पछि आउँछौँ। भनेपछि बच्चैदेखि नाचमा चाहिँ रुचि राख्नु भएको थियो? एकदमै बच्चैदेखि म एकदमै रुचि राख्ने नाच्नमा चाहिँ। हजुर हुन्छ। तपाईँको यी दुई तस्बिर पछाडि अर्को स्लाइड जाउँ है त। राफ्टिङ चढ्नुभन्दा अगाडि हो कि पछाडि मैले थाहा छैन होइन, त्यो बेलाको फोटो। ए ओके हो म दुईचोटि राफ्टिङ गर्ने मौका पाएको छु। एकचोटि भोटेकोसीमा, एकचोटि चाहिँ यता के भन्छ यो देवघाटतिरको साइडमा। अनि त्यो रिभर राफ्टिङ पनि गरेको छु मैले। दुईजना साथीहरू पनि सायद
अपाङ्गता भएको साथीहरू हुनुहुन्छ जस्तो लाग्यो। हामीले सुरुमा चाहिँ रिभर राफ्टिङ दृष्टिबिन भएका साथीहरूको लागि नै अर्गनाइज गरेको थियौँ र त्यस पछाडि चाहिँ हामीले यो मलाई हाम्रो हरिबुढा मगरले लैजानु भएको थियो। उहाँ पनि डबल एम्पुटी हुनुहुन्छ जो सगरमाथा चढ्ने अभियानमा पनि हुनुहुन्छ र उहाँ हामीहरू चाहिँ साथमा गएको थियौँ। हो, अपाङ्गता भएकै साथीसँग चाहिँ म रिभर राफ्टिङ गरेको थियौँ र त्यतिखेर हामीले चाहिँ प्याराग्लाइडिङ र अल्ट्रा फ्लाइट पनि गरेका थियौँ। हजुर, त्यही त एकदमै तपाईँलाई यस्ता चिजहरू पनि मन पर्दो रहेछ, प्रयास मनपर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा यो तस्बिरले पनि देखाइरहेछ। हजुर, अब हामी अर्को स्लाइडतिर जान्छौँ है त। हजुर, यो स्लाइड चाहिँ सायद तपाईँको नर्वेमा खिचिएको फोटो हो। विभिन्न देशका साथीहरू हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ। उहाँहरूले आफ्नै देशको वेशभूषा लगाइराख्नु भएको छ। हो, म यही युरोप पढ्दाको साथीहरू हो। अनि हामी युरोप पढ्दा पनि विभिन्न देशका साथीहरू थियौँ। मङ्गोलियाको, फिलिपिन्सको, त्यस पछाडि किर्गिस्तानको, पेरुको होइन। अनि हाम्रो नर्वेजियनको प्रोफेसरहरू हुनुहुन्थ्यो। सायद हामी त्यो विभिन्न हाम्रो आफ्नो कल्चरहरू रिप्रेजेन्ट गर्ने हाम्रो अब त्यो हुन्छ नि इभेन्टहरू पनि हुन्थ्यो। सायद त्यो बेलाको समयको होला। सबैले आफ्नो पोसाकहरू लगाएर हामीले खिचेका थियौँ होला, फोटोहरू खिचिरहन्थ्यौँ। हजुर हजुर, त्यही त, यसमा पनि राम्रो देख्नु भएको छ। अनि तपाईँको साथीहरू पनि टन्न हुनुहुँदो रहेछ, इन्टरनेसनल साथीहरू पनि टन्न हुनुहुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइयो त है। हजुर, हुन्छ, अब अर्को स्लाइडतिर पनि जाउँ है त। हजुर, यो स्लाइडमा मैले चाहिँ हाम्रो तपाईँले राजेश हमालजीसँग खिचेको फोटो एउटा राखेको छु। अनि अर्को चाहिँ हाम्रो महावीर पुन दाईसँग खिचेको फोटो राखेको छु। तपाईँ कुन बेलामा कसरी फोटो खिच्नु भयो यो फोटोहरू? त्यही त, अब हाम्रो राजेश हमाल दाई अब होइन महानायक। अब उहाँको त हामी सबैलाई थाहा छँदैछ, हामी सबैको एकदम होइन सुपर हिरोमा नै पर्नुहुन्छ, मेगा स्टार हुनुहुन्छ, जसलाई म एकदमै धेरै रेस्पेक्ट पनि गर्छु। किनभने उहाँ चाहिँ रियल र रियल लाइफ दुइटैमा हिरोको रूपमा देख्छु। किनभने मुभी इन्डस्ट्रीमा त हिरो हुनुभयो, तर रियल लाइफमा पनि उहाँ एकदमै डाउन टु अर्थ हुनुहुन्छ। मैले चाहिँ पहिलोचोटि चाहिँ उहाँलाई यो म मुभमेन्टको स्पिचको टाइममा पहिलोचोटि भेट्ने मौका पाएको थिएँ। जुन स्पिच दिने क्रममा चाहिँ उहाँ पनि उपस्थित हुनुहुन्थ्यो होइन, जुन मेरो लागि एकदम ठुलो सौभाग्यको कुरा थियो। र त्यहाँ मैले स्पिच दिइसकेपछि उहाँ मलाई भेट्न आउनु भएको थियो र मलाई एकदमै प्रेरणादायी कुरा गरेर इन्करेज पनि गरेर जानु भएको थियो। त्यतिखेर पनि फोटो खिचेको थिएँ र पछि पनि उहाँले चाहिँ मलाई भेट्न बोलाउनु भएको थियो र त्यतिखेर भेटघाटहरूमा पनि मैले फोटो खिच्ने मौका पाएको थिएँ। त्यस पछाडि चाहिँ मैले कपाल अफ टाइम्स उहाँलाई भेट्ने मौका पाएको छु। अनि महावीर पुन सरको त झन् कुरै नगरौँ होइन। उहाँ त एकदमै हाम्रो अहिले नेसन बिल्डिङको लागि एकदमै सराहनीय व्यक्तित्व हुनुहुन्छ। उहाँको जुन किसिमको इनोभेसन छ, आविष्कारहरू छ र युवाहरूलाई जुन किसिमले उहाँले मोबिलाइज गरिरहनु भएको छ। र एउटा कार्यक्रममा चाहिँ मैले स्पिच दिने मौका पाएको थिएँ र त्यो स्पिचको अर्गनाइज हाम्रो नेडो संस्था जुन जापानमै बस्नुभएको एकजना नेपाली हाम्रो मनोज श्रेष्ठ दाइले अर्गनाइज गर्नुभएको थियो। हाम्रो दृष्टिबिन साथीहरूलाई स्कलरसिप दिने प्रोग्राम थियो र त्यो कार्यक्रममा उहाँले पनि आएर आफ्नो मन्तव्य राख्नु भएको थियो र त्यतिखेर मैले महावीर पुन सरलाई भेट्ने मौका पाएकी थिएँ र त्यतिखेर उहाँसँग फोटो खिचेको थिएँ मैले। त्यही त, यी दुई व्यक्तित्वहरूसँग फोटो खिच्ने अवसर पाउनु भएछ। हामी पनि सबैले पाउने अवसर पनि होइन यो होइन। अनि उहाँहरू त देशको लागि एकदमै गहना हुनुहुन्छ। तपाईँ पनि गहना हुनुहुन्छ, तर उहाँहरू पनि गहना हुनुहुन्छ। एकदमै राम्रो तस्बिर अनि दर्शकलाई देखाउन चाहेँ मैले है। अब हामी अर्को स्लाइडतिर पनि जाउँ है त। हजुर, हाम्रो ब्लाइन्ड डक्सको प्रिमियर चाहिँ हाम्रो लन्डनमा भएको थियो। अनि त्यस बेला चाहिँ हाम्रो अब नरेश दाई, हाम्रो ज्ञानेन्द्र दाई, निकेश दाई र मिलन चान्स दाई मुभीको टिम हुनुभयो। र त्यतिखेर म एकदमै खुसीको कुरा चाहिँ मेरो मम्मी पनि मेरो साथमा हुनुहुन्थ्यो र मम्मीले पहिलोचोटि आफ्नो पासपोर्टमा भिजा हानेर हिँड्नु भएको पहिलो अब्रोड यात्रा पनि थियो मम्मीको लागि। अनि त्यसमा चाहिँ हाम्रो त्यहाँको हाम्रो राजदूत, हाम्रो एम्बेसेडर सरको उपस्थिति पनि थियो र त्यसमा चाहिँ हाम्रो ग्रान्ड प्रिमियरमा म पहिलोचोटि रेड कार्पेटमा हिँडेको मेरो लाइफको एउटा नयाँ किसिमको अनुभव पनि थियो मलाई। त्यही त, तपाईँहरूले कतै अनलाइनमा राख्नुभयो भने अवश्य भनिदिनु होला। त्यो पेड भए पनि अथवा फ्री भए पनि जे भए पनि हामीलाई सेयर गरिदिनु होला है त। हजुर, अब हामी अर्को स्लाइडतिर पनि जाउँ। हजुर, हामी चाहिँ अब यो स्लाइड चाहिँ डान्सिङ विथ द स्टार्स नेपाल सृष्टि केसी कोरियोग्राफर केशव थापा तपाईँहरूको एउटा पोस्टर थियो, त्यो राखेको छु। अनि अर्को चाहिँ तपाईँ नाचेको फोटो एउटा सानो राखेको छु। रेड ड्रेसमा तपाईँ नाचिराख्नु भएको छ। केशवजी चाहिँ व्हाइट ड्रेसमा नाचिराख्नु भएको छ। हजुर,
डान्सिङ विथ द स्टार्स नेपालको रियालिटी सोबाट नै मैले पहिलोचोटि डान्स सिक्ने मौका पाएँ। मेरो केशव थापा दाई एज अ कोरियोग्राफर हुनुहुन्थ्यो, जो मिस नेपालका अफिसियल कोरियोग्राफर पनि हुनुहुन्छ। निकै नै मिहिनेत गरेर सिकाउनुहुन्थ्यो। उहाँ लगायत सरोज प्रजा र शेखर घरती मगरजीहरू पनि हुनुहुन्थ्यो साथमा। अनि त्यो चाहिँ मेरो पहिलो डान्स थियो होइन। तिमी आकाश भए धरतीमा गरेको थियो, जहाँ चाहिँ देख्नुहुन्छ त्यहाँ केशव दाईले व्हाइट कलरको ड्रेस लाउनु भएको छ। उहाँले चाहिँ मेरो व्हाइट केनको सिम्बोल गरेर नाच्नु भएको थियो। उहाँ मेरो व्हाइट केन बनेर नाच्नु भएको थियो। अनि त्यो डान्स चाहिँ धेरैले मन पराउनु भयो, धेरैले सेयर पनि गरिदिनु भयो। त्यसको लागि धेरै थ्याङ्क यू। अनि त्यो चाहिँ मेरो पहिलो प्रस्तुति थियो डान्सिङ विथ द स्टार्स नेपालको रियालिटी सोमा। हजुर, त्यही त यसमा चाहिँ थोरै सोध्न मन लाग्यो, कसरी डान्सिङ विथ स्टार्समा चाहिँ के कस्ता कारणले तपाईँले चाहिँ च्यालेन्ज गर्न जानुभयो? कसैले तपाईँलाई अफर गरे हो कि के हो कि आफैबाट स्टार्स भनेको चाहिँ नन डान्सर्सहरूलाई चाहिँ विभिन्न फिल्डको स्टार्सहरू होइनलाई चाहिँ ल्याएर हाम्रो प्रपर कोरियोग्राफरहरूले सिकाएर डान्स पर्फर्म गर्ने एउटा सो रहेछ। अनि म पनि अब एज अ यो सोसल सेक्टरहरूमा लागेको हिसाबले चाहिँ मलाई उहाँहरूले अप्रोच गर्नुभयो र मलाई चाहिँ गौरी मल्ल दिदीले अप्रोच गर्नुभएको थियो, जो मेरो ब्लाइन्ड डक्स मुभीमा आमाको भूमिका खेलिदिनु भएको थियो। र उहाँले चाहिँ त्यहाँबाट मलाई नाच्न एकदम मनपर्छ भन्ने थाहा पाएर चाहिँ यस्तो किसिमको सो नेपालमा आउँदैछ, के तिमी आउन चाहन्छौ भनेर अफर गर्नुभयो होइन। म जसको लागि उहाँप्रति एकदम आभारी व्यक्त पनि गर्न चाहन्छु। उहाँले त्यति राम्रो एक्सपिरियन्सको लागि मलाई बोलाउनु भयो र त्यस पछाडि चाहिँ मैले डेफिनेटली त्यो मेरो लागि ठुलो च्यालेन्ज हुन्थ्यो, तर मलाई फेरि च्यालेन्ज एक्सेप्ट गर्न मन लाग्नु भएको भएर मैले त्यो च्यालेन्ज एक्सेप्ट गरेँ र मलाई एकदमै राम्रोसँग उहाँहरूले सिकाउनु पनि भयो र त्यो अनुरूप मैले आफ्ना केही प्रस्तुतिहरू दिने मौका पनि पाएँ र त्यसरी नै म त्यो सोमा जोडिन पुगेँ। त्यही त यो डान्सिङ विथ स्टार्स नेपाल हेर्दाखेरि तपाईँको नाच दिन प्रतिदिन सुधार भएको, सुधार त पहिल्यै तपाईँ राम्रो नाच्नुहुन्थ्यो, तर चाहिँ दिन प्रतिदिन तपाईँको नयाँ टेक्निकहरू, नयाँ डान्सहरू लिएर आउनु भएको थियो। अनि हामीलाई पनि यो मान्छेले त जित्नुपर्छ है भने जस्तो भइसकेको थियो। तर ठिकै छ, त्यो सबैमा हामी प्रथमै हुनुपर्छ भन्ने जरुरी पनि छैन। त्यो एउटा चाहिँ एक्सपिरियन्स माया पाएँ, त्यही नै जित भयो। अनुभव पाएँ मैले, त्यो नै जित भयो होइन। त्यसबाट अब धेरै नयाँ किसिमका कन्सेप्टहरू, नयाँ किसिमका कामहरूको के अरे जन्म भएको छ होइन, डेभलप भएको छ। सायद त्यो नै उपलब्धिको रूपमा लिएको छु। हो, त्यसपछि तपाईँ त पोजिटिभ थिङ्किङ मान्छे पर्नुभयो। यो चाहिँ एक्सपिरियन्स गर्नु नै ठुलो कुरा हो होइन त। सबै कुरामा प्रथम हुनु त कोही पनि सक्दैन। हजुर, डेफिनेटली। त्यही त। अनि हाम्रो केशवजीको बारेमा थोरै बताइदिनुहोस्, कस्तो हुनुहुँदो रहेछ उहाँ चाहिँ? उहाँसँग पहिला नै भेट भएको थियो यो डान्सिङ विथ स्टार्समा? मेरो डान्सिङ विथ स्टार्समा नै पहिलोचोटि उहाँसँग भेट भएको थियो होइन। त्यस पछाडि उहाँ चाहिँ एकदमै डेडिकेटेड, डिटर्मिन्ड, एकदम मिहिनेत गरेर सिकाउने त्यो रूपमा म एज अ डान्स गुरु, त्योभन्दा अघि पछि एकदमै एज अ दाईको रूपमा चाहिँ म उहाँलाई एकदमै रेस्पेक्ट गर्छु। र उहाँले मलाई जुन किसिमको गुण लगाउनु भयो, जुन किसिमको मेहनतले सिकाउनु भयो, त्यसको लागि चाहिँ म एकदमै सल्युट पनि गर्छु। किनभने डेफिनेटली अरूलाई भन्दा मलाई सिकाउन अझै च्यालेन्जिङ थियो होइन। म हेरेर सिक्न सक्दिनँ थिएँ। मैले उहाँको खुट्टा समातेर, उहाँको कम्मर समातेर, टाउको समातेर, छामेर त्यसरी नाच्थेँ र उहाँले पनि मेरो हात खुट्टाहरू समातेर विभिन्न टेक्निकहरू डेभलप गर्दै अरूलाई भन्दा डबल इफोर्ट लगाउनु पर्थ्यो, तर त्यो इफोर्ट लगाउनु पनि कहिले चुक्नु भएन। अनि त्यसरी एकदमै इफोर्ट लगाएर चाहिँ मलाई धेरै मेहनत गरेर सिकाउनु भयो। त्यही भएर पनि हामी चाहिँ अझै पनि हाम्रो जर्नी कन्टिन्यू गरिरहेका छौँ होइन। हामी चाहिँ एउटा जुन त्यो पहिलो गीत थियो हामीले जुनमा डान्स गऱ्यौँ, तिमी आकाश भए धरती, निशान गुप्ताको, त्यसको अफिसियल म्युजिक भिडियो छैन र त्यसमा केशव दाई र म आफैले म्युजिक भिडियोहरू पनि खेल्दैछौँ। र हामीले अझै पनि यो अघि पनि भने मोटिभेसन थ्रु डान्स क्याम्पेन केशव दाई हामीहरू मिलेर चलाइ पनि रहेको छौँ। हाम्रो अरू डान्स रिलेटेड प्रोजेक्टहरू पनि पाइपलाइनमा छ। त्यही भएर त्योबाट चाहिँ हाम्रो जर्नी चाहिँ लङ टर्म एज अ वर्किङ टिमको लागि पनि कन्टिन्यू गर्ने र उहाँले पनि मलाई सदैव एज अ डान्स टिचरको रूपमा मलाई अझै पनि धेरै कुरा सिकाउने कमिटमेन्ट पनि दिनुभएको छ, जसको कारण पनि म उहाँप्रति एकदमै थ्याङ्कफुल छु। तपाईँले यो डान्सिङ विथ स्टार्स नेपाल थ्रु हाम्रो केशव थापा जस्तो कोरियोग्राफरलाई भेट्न पाउनुभयो, यो पनि एउटा अहभाग्य नै हो होइन? एकदमै, हजुर, डेफिनेटली त्यसकै रूपमा लिएको छु मैले। तपाईँ दुईजना नाच्दै गर्दा हामीहरूले कतिपटक आँसु पनि बगाएका छौँ होइन। किन तपाईँको दिन प्रतिदिन तपाईँको इम्प्रुभमेन्ट यति राम्रो थियो
हुन त गौरी मल्लजीले पनि धेरै कमेन्ट गरिसक्नु भएको थियो, हामीले त राख्नु आवश्यक छैन, उहाँ रुनु पनि भएको थियो होइन। तपाईँको डान्स देखेर कति मान्छे इन्सपायर भए, कतिले चाहिँ नयाँ मान्छेले डान्स सुरु गरे होलान्, कति चाहिँ होइन मोटिभेसनल स्पिकर बन्ने प्रयास गरे होलान्। अनि हामीहरू पनि यहाँ कुनै मोमेन्ट चाहिँ रोइरहेका थियौँ। एकपल्ट तपाईँ झन्डै लड्नु भएको थियो, त्यो बेलामा म त्यहाँ मै नै चाहिँ गएर समात्न लागे जस्तो भएको थियो कि, यो झन्डै लडिहाल्यो भने जस्तो भएको थियो कि। त्यस्तो एक स्टेप म लडेको पनि थिएँ, एक स्टेप तल झरिसकेको थिएँ, तर त्यहाँ यति छिटो म्यानेज गरेर केशव दाइले मलाई बचाउनु भएको थियो होइन। त्यो पनि एकदमै मेमोरेबल छ। केशवजी चाहिँ कोरियोग्राफरको रूपमा पनि राम्रो हुनुहुँदो रहेछ, तर एज अ ह्युमन बिङ पनि एकदमै गजबको मान्छे हुनुहुँदो रहेछ। हजुर एकदमै हुन्छ। हामी यो तपाईँको डान्सिङ विथ स्टार्सको कुराकानी पनि गऱ्यौँ, केशवजीको कुराकानी पनि गऱ्यौँ। यसपछि अर्को स्लाइडतिर जाउँ है त। हजुर। यसमा चाहिँ तपाईँ नाचिराख्नु भएको छ, अनि हाम्रो भाइ बहिनीहरू सायद उहाँहरूलाई केही सिकाइराख्नु भएको छ हाम्रो। अनि अर्को फोटोमा चाहिँ हाम्रो केशवजी पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, तपाईँहरूले नाच सिकाइराख्नु भएको छ। हो हामीले अहिले चाहिँ यही ब्लाइन्ड रक्स होइन, एमएमएसडी नेपाल संस्था छ, जसको चाहिँ उहाँ चाहिँ अब महिला अधिकार कर्मी प्लस एनटिभीको प्रेजेन्टर पनि हुनुहुन्छ हाम्रो रूपा शर्मा नेहा दिदी। उहाँ र केशव दाई हामी तीनजना चाहिँ विशेष गरी आयोजक भएर चाहिँ यही इन्क्लुसिभ क्याम्पेन मोटिभेसन थ्रु डान्स चाहिँ चलाइरहेको छौँ, जसमा चाहिँ हामीले अपाङ्गता भएका साथीहरूको ठाउँमा मात्रै नभइकन चाहिँ अन्य किसिमका होइन, जस्तै आमा बाबा नभएका भूकम्प पीडित लगायत सिनियर सिटिजन हरेक किसिमको मार्जिनलाइज कम्युनिटीको चाहिँ ठाउँ ठाउँमा जाँदै यो मोटिभेसन दिने र एक्सर्साइज डान्सहरू सिकाउने काम चाहिँ एकदमै जोडतोडका साथ गरिरहेका छौँ। र यो चाहिँ हाम्रो नेपालभरि नै हाम्रो गर्ने एकदमै ठुलो चाहना हो। अब बिस्तारै हामी भ्याली बाहिर पनि जान चाहन्छौँ र त्यसकै लागि हामीले अब कोसिसमा अघि बढिरहेका छौँ, स्रोतहरू पनि खोजिरहेका छौँ। हजुर त्यही त, तपाईँको प्रयास जारी रहोस्। हाम्रो तर्फबाट केही सहयोग आवश्यकता परेको खण्डमा अवश्य भन्नुहोला। हजुर डेफिनेटली, त्यो त सधैँ चाहिन्छ, सबैको सहयोग साथ समर्थनले नै हामी अघि बढ्ने हो होइन। त्यही भएर हजुरको कार्यक्रमबाट पनि भने अब कुनै पनि किसिमको साथ समर्थन सहयोगहरू हजुरहरूले पनि जुटाएर हामीहरूलाई गरिदिन सक्नुहुन्छ। यही अहिले मैले अन्तर्वार्ता सुन्ने भएको सबैको लागि अपिल राखेँ मैले, किनभने हामीले यसरी विभिन्न अभियानहरू चलाइरहेका छौँ। यो मोटिभेसन थ्रु डान्स हामी गाउँ गाउँमा ठाउँ ठाउँमा पुग्दै, र त्यतिखेर चाहिँ मोटिभेसन थ्रु डान्समा चाहिँ प्लस हामीले चाहिँ स्रोतहरू जुट्दाखेरि हाम्रा दृष्टिबिन अपाङ्गता भएका साथीहरूलाई चाहिएको शैक्षिक र सहायक सामग्रीहरू पनि हामीले बटुल्दै पुर्याइरहेका छौँ होइन। जस्तै हामीले अस्ति दृष्टिबिन साथीहरूले पढ्नको लागि अडियो रेकर्डर र पेन ड्राइभहरू हामीले बाँड्यौँ, कहिले सेतो छडी बाँड्यौँ, र अहिले चाहिँ विन्टर किट्सहरू पनि हामीले बाँड्ने कोसिस गरिरहेका छौँ, किनभने जाडो एकदम बढेको छ होइन। सो साथीहरूलाई चाहिँ यो स्टिमरहरू बोइलरहरू, ताकि उहाँहरूले आफूलाई न्यानो राख्न सक्नुहोस्। त्यसरी उहाँहरूलाई चाहिने स्रोत सामानहरू पनि हामीले जुटाउँदै यो क्याम्पेन चलाइरहेका छौँ। सो तपाईँहरूको प्रत्येक सहयोगले चाहिँ कसैको जीवन परिवर्तन गर्नको लागि ठुलो सहयोग मिल्न सक्छ। अनि सबैजना एकजनालाई धेरै गर्न गाह्रो हुन्छ, तर प्रत्येकले थोरै थोरै गर्यो भने त्यही थोरै धेरै हुन्छ। सो हजुरहरूले सक्दो कुनै पनि किसिमको होइन आर्थिक सहयोग एका पाटो छ जुन महत्त्वपूर्ण छ, तर त्यो मात्र पनि होइन, कुनै स्रोतै सामग्रीहरू नै किनेर पनि हामीलाई दिन सक्नुहुन्छ। त्यो कुराहरू हामी पुर्याउने कोसिस गर्छौँ। कहिलेकाहीँ भोलन्टरीली पनि सपोर्ट गरिदिन सक्नुहुन्छ, कनेक्सनहरू गरिदिएर होइन, नेटवर्कहरू बढाइदिएर पनि हामीलाई चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ। हुन्छ। अनि हामी अन्तिममा फेरि थोरै कुराकानी गर्नेछौँ यसको बारेमा है। अब यो अहिलेको तपाईँको तस्बिर, यो तपाईँले डान्स सिकाइराख्नु भएको छ, हाम्रो केशवजी पनि साथमा हुनुहुन्छ, यो कन्टिन्यू गर्नुहुन्छ भन्ने कुरा पनि गर्नुभयो, हामीलाई खुसी लागिरहेको छ। अब हामी अर्को स्लाइडतिर पनि जान्छौँ है त। दिपा दमन्ता जी हुनुहुन्छ, केशवजी पनि हुनुहुन्छ, अनि पछाडि छोरी लेखा छ, छोरी भन्ने बोर्ड छ, छोरी लेखा छ, संस्था हो यो? हजुर, छोरी भन्ने संस्था हो, जुन संस्थामा चाहिँ हाम्रो अलिकति यो ह्युमन ट्राफिकमा परेको अनि सेक्सुअली अब्युज भएका दिदीबहिनीहरू बस्नुहुन्छ। त्यो संस्थामा नै हामी यही क्याम्पेन नै लिएर पुगेका हौँ। र अघि भने हामी 3 आयोजक भए पनि हामीलाई विभिन्न व्यक्तिहरूले सपोर्ट गरिरहनु भएको छ। जो दिपा दमन्ता, जो पनि मेरो एकदमै मिल्ने साथी हुनुभयो डान्सिङ विथ स्टार्समा मैले भेटेँ, जो टिकटक स्टार प्लस मोडलहरू पनि हुनुहुन्छ, र उहाँहरूले पनि चाहिँ हामीलाई उहाँहरूको समय मिल्दाखेरि हाम्रो क्याम्पेनमा आएर सहयोग गरिरहनु भएको छ। हजुर त्यही त, तपाईँको यो सामाजिक क्रियाकलाप जारी रहोस् भन्दै हामी अर्को स्लाइडतिर जाउँ है त।
हजुर, यसमा चाहिँ मैले तपाईँको फोटोभन्दा पनि मैले के देखाइरहेको छु भने जापानको संसद भवनको फोटो देखाइरहेको छु, जसमा ए अपाङ्गता भएका दुईजना हाम्रो एकजना सांसद यासुहिको फुनागो, उहाँ 61 वर्षको हुनुहुन्छ, अनि अर्को महिला हुनुहुन्छ अँ, एको किमुरा 54 वर्षको। दुवैजना अँ, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको छेउछाउमा नर्मलमा हाम्रो अँ, सांसदजीहरू हुनुहुन्छ, तर उहाँको लागि छुट्टै सिट बनाइएको छ। उहाँहरू अँ, पोलिसी मेकिङमा आबद्ध हुनुहुन्छ। हाम्रो नेपालमा अँ। पनि यस्तो भइदिए हुन्थ्यो भन्ने मेरो भाव पनि छ। तपाईँले के भन्न चाहनुहुन्छ? हुन त अघि पनि केही भन्नुभयो भन्न त है। हजुर डेफिनेटली जरुरी छ पोलिसी लेभलमा आउनको लागि होइन, किनभने कुनै पनि सेक्टरको परिवर्तन हुनको लागि डिसिजन मेकिङ लेभलमा पुग्न जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधि निकै नै कम छ होइन, त्यही भएर यस्ता कुरामा ध्यान आकर्षण चाहिँ हुन जरुरी छ। हजुर, फेरि एकपल्ट भन्नुपर्दा पोलिसी मेकिङ सांसद जस्तो पोस्टमा पनि उहाँहरू आउनु भएको छ होइन। स्किल्ड मान्छे भएपछि उहाँ चाहिँ अपाङ्गता भए पनि नभए पनि, छोरी भए पनि, छोरा भए पनि, तेस्रो लिङ्गी भए पनि, जो भए पनि उहाँहरूलाई चाहिँ अवसर दिनुपर्छ है भन्ने हेतुले पनि मैले यो राखेको छु। हो, समावेशी हुन एकदमै जरुरी छ। हजुर, अब हामी अर्को स्लाइडतिर पनि जाउँ है त। हजुर, यसमा चाहिँ ओलम्पिकमा तपाईँलाई थाहा छ कि छैन, ओलम्पिकमा प्यारालम्पिक भन्ने हुन्छ नि, उहाँ चाहिँ हो, अपाङ्गता भएका हाम्रा व्यक्तित्वहरूले गेम खेल्नुहुन्छ, त्यसको लोगो राखेको छु। हाम्रो नेपालबाट कतिको चाहिँ सहभागीहरू हुनुहुन्छ यसमा तपाईँलाई थाहा छ यो हजुर प्यारालम्पिकमा? हुनुहुन्छ हुनुहुन्छ प्यारालिम्पिकमा अपाङ्गता भएका केही हाम्रो साथीहरूले आफ्नो नाम राख्न सफल पनि हुनुभएको छ। सरी, मलाई ठ्याक्क नाम चाहिँ अहिले मैले सम्झिनँ, तर प्यारा ओलम्पिकमा हाम्रा केही साथी अपाङ्गता भएका साथीहरूले चाहिँ सहभागी गर्नुभएको चाहिँ छ। हजुर, यो म जापानमा बसेको भएर जापान चाहिँ कतिपय गेमहरूमा चाहिँ विश्वकै उत्कृष्ट स्वर्ण पदक जितेको छ प्राय यो गेमहरूमा, यो प्यारा ओलम्पिकको चाहिँ विभिन्न विधामा। हामी चाहिँ नर्मल ओलम्पिक पनि एकदम इम्पोर्टेन्ट छ, आफ्नो ठाउँमा छ त्यो, तर प्यारा ओलम्पिक पनि त्यत्तिकै इम्पोर्टेन्ट छ भन्ने हेतुले मैले राखेको छु। तपाईँको तर्फबाट एकदम यस्ता कुराहरू तपाईँले सोच्नु भएको छ कि छैन? त्यो खेलाडीहरू पनि नर्मल के अरे उहाँहरूलाई पनि विश्वमा चिनाउनुपर्छ भन्ने कुराहरू केही राख्नु भएको? एकदमै त्यो त जरुर छ होइन, किनभने अपाङ्गता भएका व्यक्तिहरू पनि अन्य नागरिक सरह नै हो, र अन्य नागरिकहरू जसरी हरेक कुराहरूमा गएर आफ्नो प्रतिनिधि राख्नुहुन्छ, आफ्नो देशको नाम राख्नुहुन्छ, त्यसरी अपाङ्गता भएका व्यक्तिहरूले पनि हरेक सेक्टरमा गएर आफ्नो प्रतिनिधि गर्न सक्नुहुन्छ, देशको नाम, आफ्नो नाम राख्न सक्नुहुन्छ। र खेलकुदमा होस् होइन, चाहे पोलिसी मेकिङमा होस्, एज एन आर्टिस्ट होस्, कुनै पनि रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि मूलधारामा देखिनुपर्छ, र यस्ता विभिन्न प्रतिनिधित्व कार्यहरूमा पनि देखिन सक्नु पनि हुन्छ, र देखिनु अझै धेरै जरुरी पनि छ। केही सुरुवाती भएका छन्, तर यसको भिजिबिलिटी चाहिँ अझै धेरै बढ्न जरुरी छ जस्तो चाहिँ डेफिनेटली लाग्छ। हजुर, त्यही त हाम्रो नेपालमा खेलाडीहरूको लागि चाहिँ अपाङ्गता नभएका खेलाडीहरूलाई पनि त्यो प्र्याक्टिस गर्नको लागि ठाउँ अपर्याप्त छ होइन। अपाङ्गता भएका साथीहरूलाई त झन् प्र्याक्टिस गर्ने ठाउँ कमै होला होइन। हजुर, त्यही कतिपय अब खेलकुद मैदानहरू त्यसमा प्र्याक्टिस गर्ने ठाउँहरू अपाङ्ग मैत्री पनि नभइरहेको पनि छ होइन। त्यही भएर अपाङ्ग मैत्री यस्ता खेलकुद मैदानहरू या आफ्ना त्यो कुनै पनि आफ्नो स्किल्स प्र्याक्टिस गर्ने स्थलहरू पनि अझै अपाङ्गता मैत्री भइदिएदेखि चाहिँ त्यसले अझै सहज पार्ने थियो। हुन्छ, यसबाट चाहिँ हामीले जापानबाट धेरै सिक्ने कुराहरू छ। हाम्रा मानौँ हाम्रा पोलिसी मेकर्सहरू यदि यो कार्यक्रम हेर्नुहुन्छ भने, यदि तपाईँहरूले जापानबाट केही सिक्न चाहनुहुन्छ भने म पनि आफ्नो तर्फबाट इन्फर्मेसन कलेक्सन गर्नेछु। अनि हाम्रो जापानको यो उहाँहरूले कसैसँग भेट्न चाहनुहुन्छ भने त्यसको लागि पनि पहल गर्नेछु। हजुर, एकदमै वास्तवमा म आफैलाई पनि जापान एउटा एकदमै एक्सेसिबलको लागि टप 1 कन्ट्री हो, र मलाई पनि जापानमा आएर ती एक्सेसिबिलिटीका कुराहरू चाहिँ स्वयं आएर पनि आफूले पनि अध्ययन गरेर गर्नु मन छ, ताकि मैले ती केही कुराहरू चाहिँ नेपालमा ल्याउन सकौँ भनेर। किन म विभिन्न देशहरू भ्रमण गर्न जाने क्रममा चाहिँ त्यहाँबाट सिकेका कुराहरू नेपालमा आएर कार्यान्वयन गर्ने पनि गरिरहेको छु होइन। र जापान पनि मेरो एउटा चाहिँ बकेट लिस्टको कन्ट्री हो, जहाँ आएर चाहिँ म आफ्नो एक्सपिरियन्स पनि त्यहाँ भएका साथीहरूलाई सेयर गर्न चाहन्छु, र त्यहाँबाट पनि सिकेर चाहिँ नेपालमा ल्याउने चाहिँ मेरो पनि चाहना चाहिँ एकदमै रहेको छ। हजुर, धन्यवाद। अब यो त्यसपछि अर्को स्लाइडतिर जान्छौँ है त। हजुर, यसमा चाहिँ तपाईँको यो ब्लाइन्ड रक्सको होम पेज मैले
त्यसको स्क्रिनसट राखेको छु। त्यसमा चाहिँ वेलकम टु ब्लाइन्ड रक्स भनेर लेखेको छ। हजुर, त्यो ब्लाइन्ड रक्स चाहिँ हामीले विशेष गरी दृष्टिबिन र अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणको लागि थालनी गरेको संस्था हो। यसबाट चाहिँ हामीले विशेष गरी जीवनका रङ्गीन पक्षहरू थ्रु उहाँहरूलाई सशक्तिकरण गराउँछौँ, जस्तै थ्रु डान्स, फ्यासन, एडभेन्चर, कम्युनिकेसन स्किल र अन्य कन्फिडेन्ट बिल्डिङका ट्रेनिङहरू पनि हामीले दिन्छौँ। र त्यति मात्र नभइकन चाहिँ हामीले नेपालको पूर्वदेखि पश्चिम, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमै गएर यो वर्कसपहरू चलाइरहेका छौँ। र विशेष गरी नेपालको ग्रामीण क्षेत्रहरूमा गएर चाहिँ हामीले दृष्टिबिन अपाङ्गता भएका साथीहरूले चाहिँ शैक्षिक र सहायक सामग्रीहरूको पनि वितरण गरेर कार्य गरिरहेका छौँ। र अब हामीले चाहिँ इकोनोमिक इम्पावरमेन्टका कार्यक्रमहरू पनि थालनी गर्दैछौँ, ताकि किनभने इकोनोमिकली इन्डिपेन्डेन्ट हुन बित्तिकै चाहिँ धेरै हिसाबले उहाँहरूलाई सहज हुने र आफ्नो डिग्निटीको हिसाबले पनि र उहाँलाई हेर्ने दृष्टिकोणको हिसाबले पनि उहाँहरूको परिवारमा पनि उहाँहरूलाई सहज हुने भएको भएर चाहिँ हामीले इकोनोमिक इम्पावरमेन्टका अन्टरप्रिन्यरसिपका ट्रेनिङहरू दिएर उहाँहरूलाई इकोनोमिकली पनि इन्डिपेन्डेन्ट बनाउने कार्यक्रमहरू पनि ल्याइरहेका छौँ। र त्यही अनुरूप नै हामीले चौतर्फी विकास, दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूको चौतर्फी विकासको लागि नै कार्यहरू गर्दै आएका छौँ। विगत 5 वर्षदेखि 2014देखि हामीले थालनी गरेका हौँ। र त्यही हजुरहरू जस्तै थुप्रै व्यक्तिहरूको साथ समर्थन, माया, आशीर्वादले नै हामी अघि बढिरहेका छौँ र त्यसको अपेक्षा चाहिँ हामीले अझै पनि राखिरहेका छौँ नै भन्न चाहन्छु। हजुर, सायद फोटो यति नै हो। केही सोध्न मन लागेको कुराहरू मध्ये एउटा चाहिँ तपाईँको नजरमा यो जिन्दगी भने चाहिँ के रहेछ थोरै बुझ्न मन लाग्यो कि। म चाहिँ जहिले पनि के भन्छु भन्दा जिन्दगी भनेको चाहिँ हाउ यु डिफाइन इट। जिन्दगी भनेको व्याख्या हो होइन। हामीले आफ्नो जिन्दगीको व्याख्या जस्तो बनाउँछौँ नि, जिन्दगीले चाहिँ त्यही सेप लिँदै जान्छ कि हामीले चाहिँ जिन्दगी चाहिँ एकदम खुसी छ होइन, सफलता हो, चुनौतीहरूलाई आत्मसात गर्दै अघि बढ्ने हो भन्ने किसिमले जिन्दगीको व्याख्या बनायो भने त्यही किसिमले सेप लिँदै जान्छ होइन। हामीले जिन्दगी एकदम कठिन छ, गाह्रो छ, दुःखै दुःख छ, सोचेको जस्तो केही हुँदैन भनेर व्याख्या बनायो भने जिन्दगीले त्यही किसिमको मोड लिँदै जान्छ। सो लाइफ इज हाउ यु डिफाइन इट। जिन्दगी व्याख्या हो, तपाईँले जस्तो व्याख्या गर्नुहुन्छ जिन्दगी त्यही हो। हजुर, थ्याङ्क यू सो मच फर यो आन्सर। अनि ती साथीहरूलाई के भन्न चाहनुहुन्छ जसले बिचमा गएर ज्योति गुमाउनुहुन्छ? बिचमा आँखाको ज्योति गुमाउने साथीहरूलाई या पहिल्यैदेखि पनि ज्योति गुमाउने या कुनै पनि अपाङ्गता भएका साथीहरूलाई पनि अब आफूले आफूलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्नु पर्दो रहेछ, आफूले आफूलाई माया र विश्वास गर्न पनि सक्नु पर्दो रहेछ होइन। त्यही भएर त्यही अनुरूप अघि बढ्नु होला। जस्तै डेफिनेटली बिचको उमेरमा आएर अपाङ्गता हुँदाखेरि त्यो कोप अप गर्न गाह्रो हुन्छ, तर हरेक कुरा चाहिँ एडजस्टमेन्ट र एक्सेप्टेन्स हो होइन। त्यो आफूले गर्न सकिसकेपछि चाहिँ हामी मजाले जिन्दगीमा अघि बढ्न सक्छौँ, किनभने हरेकमा केही न केही सक्षम पक्ष हुन्छ र हरेक व्यक्तिमा चाहे त्यो अपाङ्गता भएका होस् नभएका होस् त्यो व्यक्तिमा दुर्बल पक्ष पनि हुन्छ। तर केलाई समातेर अघि बढ्ने त्यो चाहिँ हाम्रो हातको कुरा हो। त्यही भएर जिन्दगीमा के गुमाएँ भन्दा पनि के पाएँ र आफूसँग भएका अवस्थालाई पनि फरक दृष्टिकोणले कसरी अझै पनि हेर्न सकिन्छ त्यो कुरामा चाहिँ ओपन अप हुँदै हामी जिन्दगीमा अघि बढ्नुपर्छ र आफूसँग भएका सक्षमताहरू क्षमताहरूलाई चाहिँ प्रपर युजमा प्रपर रूपमा त्यसलाई मोबिलाइज गरेर हिँड्नुपर्छ र जिन्दगीमा चाहिँ प्रत्येक अभावलाई पनि अवसरको रूपमा परिवर्तन गर्दै अघि बढ्यौँ भने चाहिँ हाम्रो जिन्दगीमा कहिले पनि फर्केर हिँड्नु पर्दैन भन्ने नै सन्देश दिन चाहन्छु। हजुर, त्यही त। अनि अर्को कुरा, यो अपाङ्गतालाई बिर्सेर मोटिभेसनल स्पिकर बन्न चाहने साथीहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, त्यही हो। अब हामी प्रत्येकसँग केही न केही मोटिभेट गर्ने किसिमका कथाहरू हुन्छन् होइन। अब ती कथाहरूलाई चाहिँ जति सक्दो अरू समक्ष सेयर नै गर्नुहोस् भन्न चाहन्छु, किनभने हाम्रा कथा हाम्रा व्यथाले धेरैलाई अघि बढ्नको निम्ति हिम्मत मिल्न सक्छ होइन। त्यो यसमा पनि अपाङ्गता भएका व्यक्ति होस् नभएका व्यक्ति होस् होइन, किनभने प्रत्येकको जिन्दगीमा केही उतार चढाव हुन्छन्, तर ती उतार चढावबाट माथि उठ्न जसले सक्छ र सकेका कथाहरूले नै मान्छेहरूलाई मोटिभेट गर्छ र आफ्ना जिन्दगीका ती प्रत्येक प्रहरहरूलाई चाहिँ अरूलाई सेयर गर्ने बानी गरौँ, मोटिभेट गरौँ होइन। त्यसबाट आफ्नो अपाङ्गताबाट पनि माथि उठेर आफ्ना हरेक पक्षबाट माथि उठेर हामीले अरूलाई आफ्ना कुराहरू मात्र नभइकन कुरा सँगसँगै आफ्ना कार्यहरू पनि देखाउँदै गयौँ भने हामीले धेरैलाई मोटिभेट गर्न सक्छौँ र त्यसको लागि त म डेफिनेटली सबैलाई इन्करेज पनि गर्न चाहन्छु। हजुर, लामो समय तपाईँले दिनुभयो है, धेरै तपाईँलाई अबेर समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अनि मैले धेरै कुरा सोधेँ होइन, मैले नसोधेको कुरा केही छ भने भन्न सक्नुहुन्छ। अनि यो सोध्दै हुन्थ्यो, यो सोधिदिनु भएन, केही कुरा छ त्यस्तो?
हजुर त्यस्तो छैन। हामीले धेरै कुराहरू हाम्रो बाल्यकालदेखि, मेरो युवा अवस्थाकोदेखि, मेरो अहिलेको कार्यदेखि मैले गर्न खोजेको कुरा सबै कुराहरू हजुरले समेटिदिनु भएको छ। म चाहिँ यो समय चाहिँ हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यति टाढा होइन जापानमा रहनु भएको छ र पनि त्यहाँबाट चाहिँ एउटा नेपाली चेलीले गरिरहेको कार्यलाई चाहिँ जुन किसिमको प्रेरणा दिइरहनु भएको छ होइन हजुरले आफ्नो तर्फबाट, र मेरा आवाजहरू अब थुप्रै समक्षहरू पुर्याइदिनुहुन्छ, त्यसको लागि चाहिँ म हजुरप्रति निकै आभारी छु र यो मौका दिनुभएकोमा धेरै धन्यवाद पनि भन्न चाहन्छु। हजुर धन्यवाद तपाईँलाई। अनि यति भन्दै हामी दुवैजना हाम्रा दर्शकहरूबाट बिदा लिनु हुँदैन? हजुर डेफिनेटली। हस्, सबैलाई नमस्ते। अन्तिमसम्म हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यहाँहरूलाई हाम्रो यस कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्टहरू, सल्लाहहरू, सुझावहरू लेखिदिनु होला। फेरि अर्को हप्ता नयाँ पाहुनाका साथ नयाँ कार्यक्रम लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता बिदा माग्दछु। नमस्ते, फेरि भेटौँला।